हामीले चाहिँ खुसीको खबर एउटा चाहिँ पुरस्कारको व्यवस्था पनि गरेका छौँ, जो साथीहरूले चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ, धेरै ग्रुपमा सेयर गर्नुहुन्छ र आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई मेन्सन गर्नुहुन्छ। उहाँ साथीमध्ये एकजना साथीलाई दसैँ दक्षिणा विशेष हामी नगद रु 5,000 को पनि व्यवस्था गरेका छौँ भन्ने जानकारी म तपाईँलाई गराउन चाहे। विशेषतः ओटिस मार्फत हामीले शिक्षक सेवा आयोग, लोक सेवा आयोग, विभिन्न बैंकिङ तयारी चाहिँ कक्षाहरू, चार्टर एकाउन्टेन्सीका कक्षाहरू, नर्सिङका कक्षाहरू हामीले चाहिँ विद्यार्थीहरूलाई दिइरहेका छौँ। अहिले हामीसँग करिब 80 भन्दा चाहिँ धेरै कोर्सहरू चाहिँ उपलब्ध छन् भने हामीसँग चाहिँ 50 भन्दा बढी चाहिँ फ्याकल्टिजहरू जो प्रशिक्षकहरूले प्रत्यक्ष रूपमा तपाईँहरूसँग कक्षाहरू आफ्ना चाहिँ उत्कृष्ट चाहिँ पाठ्य सामग्रीहरू उपलब्ध गराइरहनु भएको छ र चाहिँ त्यसलाई भिडियोको फर्मेट मार्फत एउटा चाहिँ प्रत्यक्ष कक्षा कोठाको चाहिँ अनुभूति गराउने उद्देश्यले पनि हामीले यस प्लेटफर्म मार्फत तपाईँहरूको माझमा चाहिँ यसरी चाहिँ प्रस्तुत भएका छौँ। र साथीहरूलाई म अर्को चाहिँ खुसीको खबर के पनि गराउन चाहे भन्दाखेरि जो साथीहरूले नेपालको फरक फरक चाहिँ मेचीदेखि महाकालीसम्म चाहिँ हामीसित जोडिरहनु भएको छ साथीहरू, यो प्रत्यक्ष रूपमा गण्डकी प्रदेशलाई फोकस भएर गरिएको भए तापनि चाहिँ साथीहरू धेरै नै जोडिरहनु भएको छ। यस माया र सद्भावको लागि फेरि पनि तपाईँलाई चाहिँ म धन्यवाद ज्ञापन गर्न चाहे। र मैले भन्दै गर्दा यो जति पनि साथीहरूले आफ्नो आफ्नो स्थानबाट अध्ययन गरिरहनु भएको छ, यस ठाउँमा अध्ययन गरिरहेको फिजिकल्ली चाहिँ अध्ययन गरिरहनु भएको छ, इन्स्टिट्युसनमा अध्ययन गरिरहनु भएको छ, उहाँहरूले चाहिँ अध्ययन गरेको चाहिँ आफ्नो एउटा प्रुफ अथवा चाहिँ कुनै पेमेन्टको चाहिँ कुनै प्रुफका साथमा चाहिँ हामी ओटिसको मार्फत अनलाइन कक्षा पनि पढ्न चाहन्छौँ भन्ने त्यस्तो चाहिँ तपाईँहरूसँग छ भने त्यस्ता विद्यार्थीहरूलाई चाहिँ हामीले 20% छुटको पनि व्यवस्था गरेका छौँ। यो तपाईँलाई जानकारी गराउन चाहे यस दसैँको पावन अवसरमा। र अब म कार्यक्रममा ढिला नगरी आदरणीय सर चन्द्रप्रकाश रोकाया हजुरहरूको माझमा चाहिँ आइसक्नु भएको छ। आदरणीय सर चन्द्रप्रकाश रोकाया सरलाई मैले स्वागत गर्न चाहे। सर नमस्कार। चन्द्रप्रकाश रोकाया सर हामीसित जोडिसक्नु भएको छ। सरलाई मैले फेरि पनि नमस्कार गर्दै अबको यस कार्यक्रमलाई अगाडि बढाउनको लागि चाहिँ अबको यो फ्लोर म चन्द्रप्रकाश रोकाया सरलाई हस्तान्तरण गर्न चाहे। ल आवाज आउँदैछ। एकैछिन है साथीहरू, यहाँनिर थोरै प्राविधिक गडबडी भयो। सर बोल्दै हुनुहुन्छ? साथीहरू के अरे विशेष धन्यवाद कृष्ण सर, तपाईप्रति म धेरै आभारी छु। पक्कै पनि प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेश को नयाँ जानकारी लिने उद्देश्यले यो ओटिस मार्फत तपाईहरु जोडिनु भएका सबै साथीहरूलाई स्वागत छ। विशेष गरी के हो भन्नुहुन्छ भने तपाईहरु चाहिँ सबै साथीहरू यसरी चाहिँ जोडेर जसरी लोकसेवा क्षेत्रतिर तपाईहरुको चाहिँ जसरी एउटा खालको चाहिँ एंगेज छ त्यो प्रति म एकदमै आभारी छु। र विशेष गरी के हो भन्नुहुन्छ भने ओटी संस्थाले दुर्ग इन्टरनेटको पहुँच भन्दा बाहिर रहेका अथवा जति बेला चाहिँ इन्टरनेट तपाईले घरमा काम गर्छ त्यति बेला मात्रै तपाईले क्लास लिने जुन एउटा अवसर प्रदान गरेको छ। तपाई र म बीच यसरी कम्युनिकेसन बनाएको छ। त्यो भएर ओटी संस्थाप्रति म एकदमै आभारी छु। किन भन्नुहुन्छ भने तपाईहरु धेरै साथीहरूले पनि बेला बेला मलाई मेसेजहरु गर्ने गरिराख्नु भएको हुन्छ। त्यसकारण के हो त भन्नुहुन्छ भने मेसेजहरु गर्दै गर्दा के हो त भन्नुहुन्छ भने विशेष गरी चाहिँ दुर्गम जिल्लाका साथीहरुसँग नेटको एक्सेस हुँदैन। नेटको एक्सेस नहुँदा उहाँहरुको लिमिट टाइममा मात्र नेटको एक्सेस हुन्छ। त्यसले गर्दा तपाईले ओटिसबाट चाहिँ मेरो रेकर्डेड क्लासहरु मेरो रेकर्ड तपाईको करिकुलमको च्याप्टरले जतिसम्म भनेको छ लोकसेवाले चाहिँ कतिसम्म क्वेशन भित्र गएको छ त्यसको बारेमा ओटिसबाट मेरो रेकर्ड क्लासहरु लगभग करिब 2 वर्षको चाहिँ हामी दौडानमा छौं। त्यसकारण के हो भन्नुहुन्छ भने ओटिस प्रति म एकदमै आभारी छु। पक्कै पनि यहाँले मलाई माया गर्नुहुन्छ भने ओटिसलाई पनि पक्कै पनि माया गर्नुहुन्छ।
अनि ओटिसको युट्युब छ, युट्युब च्यानलमा तपाईँहरू जोडिएर मेरो भिडियोहरू हेरिदिनु होला। त्यसपछि अनि ओटिससँग जोडेका फेसबुक पेजहरू छ। सम्भवतः मलाई के लाग्छ भने ओटिस संस्था भनेको नेपालको पहिलो संस्था जस्तो लाग्छ मलाई, जहाँ के हो भन्नुहुन्छ भने ओटिससँग नभएका कुनै पनि कोर्सहरू छैन, बुझ्नु भएको छ नि। त्यसकारण के हो त भन्नुहुन्छ भने यहाँको इनर्जेटिक टिम छ, त्यसकारण के हो त भन्नुहुन्छ तपाईँले यो पाउनु भएको छ। पक्कै पनि आज हामी यो प्रदेश लोकसेवा गण्डकी प्रदेश विशेष गरी के हो त भन्नुहुन्छ भने यसको बारेमा हामी छलफल गर्छौँ। मलाई धेरै साथीहरूले के पनि भन्नुभएको छ भन्नुहुन्छ भने यो क्लास कहिले कसरी पढ्ने, के पढ्ने भन्नुभएको छ। त्यसकारण के हो त भन्नुहुन्छ भने यहाँलाई छलङ्गै थाहा छ मेरो क्लासहरू के भने ओटिस मार्फत आउँछ कि भने हिमालयन एग्रिकल्चरबाट आउँछ, योभन्दा बाहिरबाट आउँदैन भन्ने कुरा यहाँलाई थाहा छ। केही साथीहरू नाम बिर्सनु भएको छ, कृपया साथीहरूले त्यस्तो नगरिदिनु होला, बुझ्नु भएको छैन। केही साथीहरूले अनि ओटिसबाट हामी चाहिँ कनेक्सन गराइदिन्छौँ भनेर केही साथीहरूले त्यो पनि गर्नुभएको छ। त्यस्तो हो भने साथीहरू सचिनु होला र ओटिससँग तपाईँहरू सम्पर्कमा आउनुहुन्छ भने फेसबुकमा जानु होला, ओटिस सर्च गर्नु होला, तपाईँलाई छ्यापछ्याप्ती पाइन्छ। त्यसकारण मैले यो कुरालाई यति नै राखेँ। र त्यसपछि आज मैले तपाईँलाई थोरै अलिकति आज तपाईँलाई एउटा अर्को नयाँ टेक्निक चाहिँ सिकाउँछु। किन भन्नुहुन्छ भने स्टुडेन्टले जहिले पनि टेक्निक फलो गर्नुपर्छ भन्ने लाग्छ। किन भन्नुहुन्छ भने दिमाग भन्ने कुरा सबैले बिर्सिने हो, बुझ्नु भएको छ नि। तपाईँ हाम्रो दिमाग एकैले हुन्छ, कसैको ट्यालेन्ट कसैको नन ट्यालेन्ट हुँदैन, बुझ्नु भएको छ नि। त्यो ट्यालेन्ट नन ट्यालेन्टलाई हामीले ट्यालेन्ट बनाउने, बुझ्नु भएको छ नि। त्यसकारण के हो त भन्नुहुन्छ भने यिनीहरू कुराहरू सूत्रबद्ध तरिकाले तपाईँले घोक्नुभयो भने यहाँलाई सहजै हुन्छ, ठिक छ। त्यसकारण के हो त भन्नुहुन्छ भने सूत्रहरू बनाउँदा पनि साथीहरूले 2-3वटा कुराहरूलाई ख्याल गरिदिनुपर्छ र सूत्रहरू बनाउँदा साथीहरूले तपाईँको दिमागले कसरी एट्र्याक्टिभ गर्छ त्यो अनुसार बनाउनु भयो भने यहाँलाई सहज हुन्छ र पहिलो सुरुमा यहाँलाई गाह्रो पनि हुनेछ। किन गाह्रो हुनेछ त भन्नुहुन्छ भने पहिला सुरुमा तपाईँलाई चाहिँ अनि सूत्र बनाउन असाध्यै गाह्रो हुनेछ र सूत्र बनाउँदा तपाईँलाई झ्याउ लाग्नेछ, तपाईँलाई चाहिँ शक्ति आउने छैन, भित्रबाट इनर्जी आउने छैन र पछि तपाईँले सूत्र बनाउनु भयो भने पक्कै पनि के हो त भने लामो समयसम्म तपाईँले दिमागमा सम्झिने गर्छ। त्यसकारण साथीहरूले यसलाई यसरी पनि बुझ्नु होला। र त्यस सूत्र बनाउँदा साथीहरूले जहिले पनि 3टा कुरालाई कहिले पनि बिर्सिनु भएन। जहिले पनि लोकसेवामा सूत्र बनाएर पढ्ने बानीको विकास गर्नुभयो भने यहाँलाई सहज हुनेछ। यदि सूत्र नबनाएर पढ्नु भने यहाँले बिर्सिनु हुनेछ, त्यसको असर तपाईँलाई दीर्घकालीन असर पर्नेछ। म 3टा कुरा मात्रै सर्टिङमा तपाईँलाई लेख्छु। 3टा कुरा अन्तर्गत के भन्नुहुन्छ भने 3 कुरा अन्तर्गत चाहिँ एउटा के हो त भन्नुहुन्छ भने अनि एउटा चाहिँ अनि एउटा आहा, ठिक छ, एउटा आहा। त्यसपछि अर्को चाहिँ वाह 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 वाह, अर्को चाहिँ वाह वाह। त्यसपछि अर्को भने के हो त भन्नुहुन्छ भने छिची, बुझ्नु भएको छ नि, छिची। यो 3टा कुरालाई अलिकति बढी यहाँले ख्याल गरिदिनु भयो भने पक्कै पनि के हो त भने फर्मुला बनाउन सजिलो हुन्छ। जस्तै आहा बनाउँदा कुनै चिज हामी बजारमा गयौँ, बुझ्नु भएको छ नि, कुनै चिज हामीले चाहिँ बजारमा किन्न गयौँ भने वाह कति राम्रो चिज भन्छौँ नि, त्यो जिन्दगी तपाईँको दिमागले बिर्सिने छैन। त्यसकारण दिमागले एउटा के भने तपाईँको फर्मुला यतातिर डाल्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि अर्को भने के हो त भन्नुहुन्छ नि वाह वाह भने, बुझ्नु भएको छ नि। कुनै चिज तपाईँको यसलाई अन्यथा नलिनु होला, कुनै चिज तपाईँले चाहिँ चाहे छोरो मान्छे चाहे छोरी मान्छे राम्रो ड्रेस राम्रो कपडा लगाएर हिँड्नु भएको छ भने वाह कति राम्रो केटा मान्छे कति राम्रो केटी मान्छे भन्छौँ नि, के फर्मुला तपाईँको त्यतातिर मोटिभेट लिनु होला। अर्को भने के हुन्छ छिची, कुनै मान्छेले चाहिँ नराम्रो काम गरेको छ समाजमा, यहाँलाई सबैलाई के थाहा छ त भन्नुहुन्छ भने अनि कुनैले नराम्रो काम गर्यो भने त्यसको पहिचान लामो हुन्छ के भन्ने राम्रो काम गरेको हो। यसरी तपाईँले सूत्रबद्ध तरिकाले ढालिदिनु भयो भने त्यो पनि साथीलाई सहज हुन्छ। साथीलाई यो कुरा पनि मैले तपाईँलाई राखेँ। र थोरै म करिकुलमको बारेमा जान्दैछु। अब करिकुलमको विषयमा के छ त भन्नुहुन्छ भने गण्डकी प्रदेश नेपाल कृषि सेवा एग्रोनोमी हर्टिकल्चर अब तपाईँलाई प्रदेश र स्थानीयको तपाईँलाई स्थानीयको इक्जाम मङ्सिरको 16 गते छ। तपाईँसँग करिब अब तपाईँको मोटामोटी 2 महिना टाइम छ, बुझ्नु भएको छ नि। 2 महिना टाइममा तपाईँहरू सबै साथीहरूले सबै कुरा छोड्नुहोस्, एउटा कुरा सम्झिनुहोस्, लोकसेवामा नाम कसरी निकाल्ने र कसरी पढ्ने, यति मात्रै सम्झिनुहोस्, ठिक छ। र प्लस के हो त भन्नुहुन्छ भने मैले तपाईँलाई सिकाएका गाइडलाइन्सहरू र त्यसपछि मैले सिकाएका तपाईँलाई नोटहरू र मैले सिकाएका किताबहरू फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई मलाई जहाँसम्म लाग्छ गाह्रो पनि हुँदैन। सायद यो ग्रुपमा के हो त भन्नुहुन्छ भने विशेष गरी के हो त भन्नुहुन्छ भने प्रदेश नम्बर 1 को मेरो क्लास लिएका साथीहरू अथवा ओटिसबाट लिएका साथीहरू पक्कै पनि जोडिनु भएको छ। ओटिसबाट क्लास लिएको एकजना मलाई अरूको नाम त मलाई ठ्याक्कै याद भएन, किशोर राहुल पाल्पाको हुनुहुन्छ, उहाँ पाल्पाको हुनुहुन्छ। उहाँले यही ओटिसको क्लास लिएर नाम निकाल्नु भएको छ र त्यसपछि अहिले चाहिँ बागमतीको चाहिँ इन्टरभ्यूमा जानु भएको छ, फेरि उहाँ क्लासमै जोडिनु भएको छ। अब मैले सठिक मान्छेको नाम मात्रै मैले तपाईँलाई भन्न चाहेँ। त्यसपछि अहिले मात्रै प्रदेश नम्बर 1 मा मैले के भन्न पठाएको थिएँ त भन्नुहुन्छ भने मेरो विद्यार्थीलाई मैले पढाएको च्याप्टरबाट 42 क्वेसन आउँछ नै साथीहरू मैले भनेको थिएँ, बुझ्नु भएको छ नि। तर के हो त भन्नुहुन्छ भने 42 होइन, यति पढेका साथीहरू हुन्छ भने सोध्नु होला 45 वटा क्वेसन, बुझ्नु भएको छ नि। 45 वटा क्वेसन चाहिँ 45 वटा क्वेसन अनि मैले जति पढाएको थिएँ त्यसबाट 45 वटा क्वेसन अनि आउने गर्छ, ठिक छ है। त्यसकारण के हो त भन्नुहुन्छ भने प्रदेश नम्बर 1 मा त्यसरी आएको थियो।
त्यसकारण के हो त भने अरूबाट आउँदैन भने होइन, मैले दिएका चिजहरूलाई फलो गर्नु होला, यति पढ्यो भने सम्भवतः पुग्छ। किन भन्नुहुन्छ भने म तपाईँलाई 9औं वर्षको लोकसेवा पढाउँछु। तपाईँहरूको ब्याच भनेको मेरो 9औं वर्षको इतिहास हो, मेरो एग्रिकल्चर ब्याकग्राउन्ड यो पनि साथीहरूलाई थाहा छ। अनि त्यसपछि अब अर्को के छ त भन्नुहुन्छ भने अब म थोरै यतातिर जाँदैछु। अब थोरै यसमा के छ त भन्नुहुन्छ भने अब थोरै करिकुलम विषयमा धेरै साथीहरूले के पनि भन्नुभएको छ भने एकचोटि म तपाईँलाई यतातिर ध्यान केन्द्रित गराइदिन्छु। र त्यसपछि अब थोरै एकचोटि यता हेरौँ। प्रश्न संख्या भनेको छ भेटनरीका साथीको हकमा चाहिँ पहिलो पार्टबाट भनेको हामी सेवा भन्ने गर्दछौँ। पहिलो पार्टबाट सेवा भन्दाखेरि हामीले चाहिँ 14वटा क्वेसन आउनेछ। 14वटा क्वेसन आउनेछ पहिलो पार्टबाट। तपाईँलाई भेटनरीका साथीहरू हुन्छ भने 14वटा क्वेसन आउनेछ। ठिक छ, 14वटा क्वेसन आउनेछ। र त्यसपछि बाँकी के हो त भन्नुहुन्छ भने माछा, त्यसपछि अर्को चाहिँ लाइभ स्टक, त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने भेटनरी। बुझ्नु भएको छ नि, भेटनरी। यसबाट के हो त भन्नुहुन्छ भने 12वटा, यसबाट 12वटा गरेर 36वटा क्वेसन यसबाट, र त्यसपछि 14वटा क्वेसन यसबाट गरेर 50वटा क्वेसन आउनेछन् भेटनरीका साथीको हकमा। ठिक छ। अब कृषिको साथीको हकमा जाँदा के हो त भन्नुहुन्छ भने तपाईँलाई यहाँ करिकुलमले पनि तपाईँलाई देखाएको छ। अब यसमा साथीहरूले थोरै एकचोटि हेर्नु होला। यहाँ के छ त भन्नुहुन्छ भने पहिलो पार्टबाट 8वटा भनेको छ। ठिक छ, पहिलो पार्टबाट 8वटा। ठिक छ, 8वटा भनेको सेवाबाट। ठिक छ। अब त्यसपछि बाँकी सबै हामी के गर्छौँ, एक्सटेन्सन, एग्रोनोमी, हर्टिकल्चर, प्रोटेक्सन, इकोनोमिक्स, सोइल, बुझ्नु भएको छ नि, यिनी विषयबाट 7-7वटा गरेर के हुँदा हुनुहुन्छ भने 1 2 3 4 5 6 42वटा क्वेसन पछाडिबाट, 42वटा क्वेसन पछाडिबाट भनेको सेकेन्ड पार्टबाट, र त्यसपछि 8वटा क्वेसन के हुँदा भन्नुहुन्छ भने 8वटा क्वेसन तपाईँको पहिलो पार्टबाट। बुझ्नु भएको छ नि, गरेर 50वटा क्वेसन आउनेछन्। र यो पनि साथीहरूलाई यसरी मैले जानकारी गराएँ। अब थोरै एकचोटि यता हेरौँ त। अब थोरै एकचोटि यता हेर्दै गर्दा के हुँदा हुनुहुन्छ भने अब एकचोटि यता हेरौँ। जस्तै विशेष सेवा सम्बन्धी नेपालको संविधानमा कृषि र खाद्य सुरक्षा सम्बन्धी व्यवस्था। मैले तपाईँलाई के भनेको छु त भन्नुहुन्छ भने मेरो विद्यार्थीलाई के भनेको छु भने मैले जति पढाउँछु त्यो पढाएकोबाट 85 देखि 90% क्वेसन बाहिर आउँदैन, त्यसलाई हुबहु रट्ने र मैले दिएको टेक्निक फलो गर्ने भनेको छु। सम्भवतः ओटिसबाट क्लास लिएका साथीहरू पनि यहाँ जोडिनु भएको छ। त्यसकारण के हो त भन्नुहुन्छ भने ओटिसबाट क्लास लिएका साथीहरूले त्योभन्दा धेरै दिमाग लगाउने होइन। बुझ्नु भएको छ नि, त्योभन्दा धेरै सतही गहिराइमा जाने होइन। बुझ्नु भएको छ नि, मैले तपाईँलाई जसरी भनेको छु तपाईँहरू त्यसरी नै पढ्नुभयो भने पक्कै पनि के हो त भन्नुहुन्छ भने मैले असफलता भन्ने चिज मैले अहिलेसम्म देखेको छैन। ठिक छ। किन भन्नुहुन्छ भने विगतमा पोहोर साल मात्रै सङ्घ र प्रदेशमा 87 साथीहरू, बुझ्नु भएको छ नि, अनि त्यसपछि 87 साथीले नाम निकाल्नु भएको छ। यो गौरवको विषय पनि मलाई लाग्छ। अब अर्को के छ भन्नुहुन्छ भने थोरै एकचोटि करिकुलमतिर म तपाईँलाई तल तेलिँदैछु तपाईँलाई। अब एकचोटि यता हेरौँ। यो विशेष सेवा सम्बन्धीमा नेपालको संविधान कृषि तथा खाद्य सुरक्षा सम्बन्धी व्यवस्था भनेको छ। ठिक छ है, म तपाईँलाई सरस्वती मात्रै तपाईँलाई भन्छु। निजामती सेवा 49 र नियमावली 2050 भनेको छ। राष्ट्रिय कृषि नीति 2061 भनेको छ। यहाँले मेरो किताब हेर्नु भएको छ भने सम्बन्ध करिकुलम अनुसार नै छ। म तपाईँलाई सरस्वती तल तेलिँदै जान्छु। र त्यसपछि करिकुलममा हामीले यही तरिकाले पढ्छौँ। यहाँ हामीले अहिले जसरी पढेका छौँ, तपाईँलाई मैले जसरी पढाउँदैछु। अब त्यसमा के हो भन्नुहुन्छ भने चालु योजना भनेको हामी 15औं योजना। ठिक छ। त्यसपछि एडिएसको बारेमा र त्यसको विभाजन दीर्घकालीन सोचको बारेमा यस्ता विषय हामी पहिलो पार्टमा यसको बारे अध्ययन गर्छौँ भने त्यसपछि सेकेन्ड पार्टमा हामी कहाँ जान्छौँ भने सेकेन्ड पार्टमा हर्टिकल्चर जान्छौँ। बुझ्नु भएको छ नि, हर्टिकल्चरबाट धेरै जोकिने होइन, मैले जे भन्छु त्यो कुराहरू पढ्ने। बुझ्नु भएको छ नि, हर्टिकल्चर पनि करिकुलम साथीहरू यसलाई छ भने ठिक छ, छैन भने स्क्रिनसट गरेर राख्नु होला। त्यसपछि अब अर्को चाहिँ हर्टिकल्चर पछि हामी अर्को चाहिँ तपाईँको अनि एकचोटि यता जाँदैछौँ हामी। अनि त्यसपछि हामी कृषि प्रसारतिर जान्छौँ। कृषि प्रसार पनि मैले तपाईँलाई जे करिकुलम भन्छु, जे मैले ओटिसबाट पढाएको हुन्छु, जे फिजिकल क्लासबाट पढाएको हुन्छु, त्यो कुरालाई साथीहरूले अलिकति बढी फोकस गरिदिनु होला। त्यसपछि त्योभन्दा तल हामी बाली विज्ञान जान्छौँ। बाली विज्ञान पनि साथीहरूले के गर्नु पर्यो भन्नुहुन्छ भने मैले दिएको नोटहरूलाई, मैले दिएको क्लासकोलाई र म किताबहरूलाई र ओटिसलाई फलो गर्नुभयो भने यो पनि तपाईँले हुबहु पाउने। बुझ्नु भएको छ नि, ओटिसको हेर्नुहुन्छ भने 4.9 हेर्नुहुन्छ भने तपाईँको के आउँछ ठ्याक्कै धान, मकै, गहुँ, उखु मसरु, तोरी, बालीहरू, उन्नत खेती प्रविधि यसरी आउनेछ। त्यसपछि अर्को बाली सघनता बाली प्रणाली यसरी आउनेछ। गण्डकी प्रदेशमा विभिन्न क्षेत्रमा पर्छ बाली सघनको 3 को उदाहरण संख्या चिन्ह आउनेछ। ठिक छ। त्यसपछि अर्को सामुदायिक बिउबिङको आवश्यकता र महत्त्व यसरी नै तपाईँको चाहिँ अनि स्टेप बाई अनि प्रत्येक भिडियोहरू रेकर्डेड क्लासहरू यसबाट आउनेछ। यसलाई यसरी बुझ्नु होला।
त्यसपछि अर्को चाहिँ प्रोटेक्सनमा जान्छौँ हामी। बाली संरक्षण यसबाट पनि धेरै झुक्किँदैन, बुझ्नु भएको छ नि। प्रोटेक्सनबाट धेरै साथीहरूले बिगार्नु पनि हुन्छ क्वेसन, र यो बिगार्ने क्वेसन भने के हो त भन्नुहुन्छ भने तपाईँले धेरै दिमाग लाउने पनि होइन, बुझ्नु भएको छ नि। यो प्रोटेक्सनमा इटियोलोजी र त्यसपछि कजल अर्गानिजम, बुझ्नु भएको छ नि, यो दुईटा चिज चाहिँ, र त्यसपछि अनि के अरे इटियोलोजी र एउटै चिज हो, र इटियोलोजी र किराको साइन्टिफिक नेम, यो चिज चाहिँ बिग्रिने हाइली चान्स हुन्छ। त्यो भएर साथीले यसलाई यसरी चाहिँ सम्झिन पर्यो। र त्यसपछि अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने, अनि अर्को के छ भन्नुहुन्छ भने कृषि अर्थशास्त्र। अब अर्थशास्त्र त यहाँलाई थाहा छ, यो तपाईँले जति बुझेर पढ्न सक्नुहुन्छ त्यति तपाईँलाई सजिलो हुनेछ। यदि तपाईँले के हो त बुझेर पढ्न सक्नु भएन भने तपाईँलाई अर्थशास्त्र भनेको महाभारत हो, महाभारत हो, बुझ्नु भएको छ नि। सम्भवतः मेरो इकोनोमिक्स पढेको साथीहरूलाई सम्भवतः धेरै सजिलो पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो बिएससीमा हर्टिकल्चर हो, तर मलाई इकोनोमिक्स जस्तो सजिलो मलाई अरू कुनै विषय पनि लाग्दैन, इकोनोमिक्स पनि यति सजिलो लाग्दैन। त्यो भएर के हो त भन्नुहुन्छ भने यसलाई यसरी बुझ्नु होला। जस्तै माटो कुराहरू पनि तपाईँले करिकुलममा जे छ तपाईँले त्यही तरिकाले चाहिँ ओटिस मार्फत चाहिँ तपाईँले पाउनुहुन्छ। जस्तै यहाँ माटोमा के भनेको छ त भन्नुहुन्छ भने जस्तै तपाईँले माटोमा चाहिँ थोरै एकचोटि यता ध्यान दिनु होला। जस्तै माटोमा माटोको परिभाषा, माटो निर्माणको प्रक्रिया र नेपालमा माटोबारे संक्षिप्त जानकारी भनेको छ, ठ्याक्कै तपाईँले यही पाउने हो। अनि सेकेन्डमा माटोको गुणहरू यसरी नै पाउने हो। त्यो भएर यसलाई यसरी चाहिँ जोडौँ। र त्यसपछि अनि अर्को मलखाद र यो यही तरिकाले तपाईँले करिकुलम अध्ययन गरिदिनु होला, र करिकुलमका सबै बुदाहरू समेटिदिनु होला। करिकुलमका सबै बुदाहरू तपाईँले समेटिदिनु होला, र सबै बुदाहरू समेटियो भने पक्कै पनि त्योभन्दा बाहिरबाट क्वेसन जाँदैन। र त्यो भएर साथीहरूले करिकुलम चाहिँ हल्का तरिकाले हेरिदिनुहुन्छ, र त्यसपछि एउटा च्याप्टर चाहिँ अलिक डिपली पढ्नुहुन्छ, अर्को च्याप्टर त्यसलाई चाहिँ पढिदिनु, त्यसले पनि तपाईँलाई हानि गर्नेछ। हरेक च्याप्टरहरू चाहिँ एकदम सतमी नगरेर चिटिक्क परेर पढ्नु होला, बुझ्नु भएको छ नि। धेरै तपाईँहरू गहिराइमा डुब्नुभयो भने तपाईँलाई गाह्रो पनि हुन्छ। धेरै मान्छेहरू मायाजालमा डुब्यो भने अनि पछि अर्कै फिल हुन्छ नि, ठिक छ। त्यो भएर के हो त भन्नुहुन्छ भने त्यति धेरै डुब्ने पनि होइन। मैले तपाईँलाई जसरी फलो गरेको हुन्छु त्यो तरिकाले चाहिँ तपाईँले पढ्ने बानीको अनि विकास चाहिँ तपाईँले गरिदिनु पर्ला, ठिक छ। र त्यसपछि अझै पनि के हो त भन्नुहुन्छ भने मैले तपाईँलाई अगाडि भने, र मैले यस्ता भिडियोहरू तपाईँले रेकर्ड क्लासहरू आउनेछन्, त्यसलाई चाहिँ भिडियोहरूलाई चाहिँ अलिकति चाहिँ तपाईँले हेरिदिने र मेरो टेक्निकहरू फलो गरिदिनु होला, बुझ्नु भएको छ नि। टेक्निक भएन भने काम पनि छैन। तपाईँलाई के लाग्छ भने लोकसेवा आयोगबाट तपाईँले इक्जाम दिएर बाहिर आउँदा, लोकसेवा आयोगबाट तपाईँले इक्जाम दिएर आउँदा तपाईँले 50वटा हानेर आउनुभएको छ भने, तपाईँले 50वटा आउनुभएको छ भने कम्तीमा पनि दुईटा मिस्टेक भए तापनि तपाईँले सबै साथीहरूलाई के लाग्छ त भन्नुहुन्छ भने 48वटा, बुझ्नु भएको छ नि। अनि 48वटा मिलेको छ भन्ने लाग्छ, ठिक छ। तर तपाईँलाई के हो त भन्नुहुन्छ भने 48 मिलेको हुँदैन। पछि घट्दै आएर लास्टमा कहाँ आउने हो त भन्नुहुन्छ भने तपाईँहरू 39, 40, 41, 42, 39, 40, 41, 42, धेरै साथीहरू 44, 45 को र्याङ्किङमा पुग्नुहुन्छ। यस्ता कारण पनि छन्, बुझ्नु भएको छ नि। यस्ता कारण पनि यहीमा छन्। त्यो भएर साथीहरूले यसलाई यही तरिकाले चाहिँ अनि पढिबक्सेला, ठिक छ। अनि ठिक छ। अब के हो त भन्नुहुन्छ भने यसलाई साथीले यही तरिकाले पढ्नु पर्ला। र म अब तपाईँलाई एउटा नयाँ च्याप्टर, बुझ्नु भएको छ नि, म तपाईँलाई जहिले पनि आउँदा के हो त भन्नुहुन्छ भने एउटा नयाँ च्याप्टरका साथ तपाईँमाझ आउँछु। र त्यो नयाँ च्याप्टर कस्तो हुनेछ त भन्नुहुन्छ भने टेक्निक ओरिएन्टेड हुनेछ। मैले जे पढाउँछु त्यो पढ्यो भने क्वेसन त्यति हो, त्योभन्दा धेरै दिमाग लगाएर टाढा हुने, त्योभन्दा बाहिरबाट आयो भने मलाई गाली पनि गर्ने फेरि, बुझ्नु भएको छ नि। यो पनि साथीहरूले सम्झिनु पर्ला है त। ठिक छ। अब यसमा के छ त भन्नुहुन्छ भने ठिक छ। अब म तपाईँलाई धेरै साथीहरूलाई के हो त भन्नुहुन्छ भने एउटा प्रदेशको चालु योजनाको बारेमा मैले पहिला पनि पढाएको छु। त्यसपछि अर्को मैले के पनि गरेको छु त भन्नुहुन्छ भने प्रदेशको संरचनाको बारेमा पनि मैले तपाईँलाई पढाएको छु। अनि प्रदेशको संरचना मलाई जहाँसम्म लाग्छ 1-2 दिनमा तपाईँको अब फेरि ओटिस मार्फत चाहिँ तपाईँको आउनेछ। र त्यसपछि अर्को भने के हो त भन्नुहुन्छ भने अनि तपाईँहरूलाई मैले आज चालु योजना, सङ्घको चालु योजना पनि तपाईँलाई पढ भनेको छ। त्यसको बारेमा मैले तपाईँलाई कसरी पढ्ने र कसरी घोक्ने यो विषयमा तपाईँलाई सिकाउने छु। साथीले यसलाई थोरै ध्यान दिएर अनि सुनिदिनु होला। र धेरै साथीले सेयर पनि गरिदिनु पर्यो, बुझ्नु भएको छ नि। यहाँले चाहिँ मलाई माया गर्नुहुन्छ भने तपाईँहरू सेयरै गरिदिनु भएन। अनि त्यसपछि तपाईँले सेयर गर्ने साथीलाई पनि के हो व्यवस्था छ त्यो पनि तपाईँले भन्नुभएको छ। म यो किन भने हो त भन्नुहुन्छ भने अब फेरि चाहिँ फ्री क्लास भने त्यहाँ राखेको छ साथीहरूले, अनि फ्री क्लास राख्दाखेरि के हो त भने हामी जोड्नै पाएन भनेर बेलुकासम्म चाहिँ मलाई अनि हैरान बनाउँछ। त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अब चाहिँ म तपाईँलाई चाहिँ एउटा योजना भन्ने च्याप्टर पढाउँदैछु है। म एउटा योजना भन्ने च्याप्टर पढाउँदैछु, योजना, ठिक छ।
अब यसमा के हो त भन्नुहुन्छ भने योजनामा विशेष गरी के हुन्छ त भन्नुहुन्छ साथीहरूलाई के हो त भन्नुहुन्छ भने एउटा योजनाको बारेमा अनि थोरै साथीहरूलाई चाहिँ म यतातिर जोड्छु। अब योजना अथवा प्लानिङ ठिक छ। अब साथीहरूले मैले आज पढाएको च्याप्टरबाट बुझ्नु भएको छ नि, पढाएको च्याप्टरबाट एउटा क्वेसन आउँछ है, बुझ्नु भएको छ नि, एउटा क्वेसन आउँछ सम्झिनु होला। अब साथीहरूले के हो त भन्नुहुन्छ भने म पहिला यहाँबाट तपाईँलाई टपिक लेख्नेछु। अब तपाईँलाई के हो त भन्नुहुन्छ भने हालसम्म हेर्नुहोस् है, म तपाईँलाई घुक्ने तरिका पनि सिकाउँछु। हालसम्म सञ्चालित योजना, हालसम्म सञ्चालित योजना ठिक छ। पहिला म एकचोटि लेख्छु, त्यसपछि साथीहरूले थोरै चाहिँ अनि म तपाईँलाई कसरी घोक्ने र कसरी सम्झिने यो कुरा म तपाईँलाई सिकाउने छु है त, ठिक छ। अब साथीहरूले ध्यान दिनु होला। अब पहिलो पञ्चवर्षीय योजना, पहिलो पञ्चवर्षीय योजना, दुईमा दोस्रो त्रिवर्षीय योजना, त्रिवर्षीय योजना, त्यसपछि अर्को चाहिँ तेस्रो पञ्चवर्षीय योजना, दोस्रो त्रिवर्षीय योजना, तेस्रो पञ्चवर्षीय योजना, त्यसपछि अर्को चाहिँ चौथो पञ्चवर्षीय योजना, त्यसपछि पाँचौं पञ्चवर्षीय योजना, त्यसपछि छैटौं पञ्चवर्षीय योजना, त्यसपछि सातौं पञ्चवर्षीय योजना, त्यसपछि आठौं पञ्चवर्षीय योजना, ठिक छ। साथीले देख्नु भएको छ। त्यसपछि चाहिँ म पहिला यतिको बारेमा, त्यसपछि म यता लेख्दैछु, यता लेख्दैछु म अब 8 पछि 9औं ठिक छ है। अब 9औं पञ्चवर्षीय योजना, त्यसपछि अर्को 10औं पञ्चवर्षीय योजना, त्यसपछि 11औं त्रिवर्षीय अन्तरिम योजना, त्यसपछि 12औं त्रिवर्षीय योजना, त्यसपछि 13औं त्रिवर्षीय योजना, 14औं त्रिवर्षीय योजना, अर्को चाहिँ 15औं पञ्चवर्षीय योजना। अब साथीले यता हेर्नु, मैले तपाईलाई कहाँबाट सुरु गराएको त भन्नुहुन्छ भने सिधै तपाईलाई चाहिँ 15औं पञ्चवर्षीय योजना पढाएको भए 15औं पञ्चवर्षीय योजना पढाएको भए तपाईहरु बुझ्नु हुँदैन थियो। त्यसकारण के हो त भन्नुहुन्छ भने साथीले यसलाई ध्यान दिनु पर्यो है त, ठिक छ। अब के छ त भन्नुहुन्छ भने अब तपाईले यसबाट के हो त भने सम्झिने म तपाईलाई किन भनेको त भन्नुहुन्छ भने यसबाट सोध्छ क्या साथीहरु, क्वेशन सोध्छ क्या, बुझ्नु भएको छ नि। अब तपाईलाई के हो त भन्नुहुन्छ भने म एउटा घुक्ने तरिका सिकाउँछु, त्यसपछि म लोकसेवा मोडेलमा सोध्ने तरिका सिकाउँछु र मैले यहाँ जे पढाउँछु त्यो सम्झिनु भने किताब पनि पढ्नु पर्दैन, ठिक छ। अब साथीले सम्झिनु पर्यो, कसरी सम्झिनु पर्यो त भन्नुहुन्छ भने तपाईलाई मैले के लेखेको छु, पहिलो पञ्चवर्षीय लेखेको छु, ठिक छ। त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने दोस्रो त्रिवर्षीय योजना भनेको छु, ठिक छ। त्यसपछि अर्को के भनेको छु त भन्नुहुन्छ भने तेस्रो पञ्चवर्षीय योजना। अब यसरी घोक्ने, पहिलो पञ्चवर्षीय योजना, दोस्रो त्रिवर्षीय योजना, त्यसपछि तेस्रोबाट 10औं सम्म चाहिँ पञ्चवर्षीय योजना, 11औं 12औं 13औं 14औं
13 वर्ष योजना, 15औं पञ्चवर्ष योजना। यो चाहिँ पहिलो स्टेपमा यो थाहा पाउनु पर्यो। यो थाहा हुनु भयो 3 र 5 3 र 5 3 र 5 जोड्ने केही पनि होइन। ठिक छ। अब यसलाई घोक्दा के गर्ने थाहा छ? यसलाई घोक्दा के गर्ने त भन्नुहुन्छ भने नेपालमा विक्रमसम्म 2013 बाट प्रधानमन्त्री टंक प्रसाद आचार्यको पालाबाट योजनाबद्ध विकासको प्रारम्भ भएको छ। ठिक छ। तपाईलाई यसबाट सोध्छ कहिलेकाहीँ नेपालमा तपाईलाई सोधेको छ, भेटनरीका साथीहरू हुनुहुन्छ भने लाइफ स्टकमा हेर्नु होला, नेपालमा कहिलेबाट भनेर सोधेको छ 2074 क्वेशन हेर्नु होला। कृषिका साथीहरू हुनुहुन्छ 2074 को एग्री गएन मार्केटिङसम्म हेर्नु होला, नेपालमा कुन प्रधानमन्त्रीको पालामा योजनाबद्ध विकासको प्रारम्भ भएको भनेर सोधेको छ। त्यसकारण के हो त भन्नुहुन्छ भने नेपालमा 2013 बाट प्रधानमन्त्री टंक प्रसाद आचार्यको पालाबाट योजनाबद्ध विकासको प्रारम्भ भएको भन्ने कुरा साथीहरूले सम्झिनु पर्यो। त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने पहिलो पञ्चवर्ष योजनामा 13 मा साथीहरूले 5 जोड्दिन पर्यो। हेर्नुस् त 13 14 15 16 17। ठिक छ। 13 बाट कति 17। आर्थिक वर्षमा आयो भने के गर्नु त भने एक वर्ष पछाडि थप्ने साथीहरू आर्थिक वर्षमा तपाईहरु काउन्ट गर्न बिर्सिनुहुन्छ, भुल्नुहुन्छ। त्यसकारण के हो त भन्नुहुन्छ भने अब साथीहरूले जस्तै आर्थिक वर्षमा आयो भने जस्तै मैले तपाईलाई के भने 2000 तपाईको 13 बाट त्यसपछि 2000 कति त भन्नुहुन्छ भने 17 सम्म भने। अब आर्थिक वर्षमा लेख्न पर्यो के गर्ने त भने एक वर्ष पछाडि थप्दिने। ठिक छ। एक वर्ष तपाईको चाहिँ अनि तपाईको 2018 यहाँ थप्दिने, त्यसपछि यहाँ 2014 थप्दिने। बुझ्नु भएको छ नि? आर्थिक वर्षमा तपाईले यसरी मिलाउन सक्नुपर्नेछ। अब आर्थिक वर्षमा यसरी मिलाउन सक्नुपर्नेछ। त्यसकारण के हो त भन्नुहुन्छ भने अनि तपाईले चाहिँ 2013 14 बाट 2017 18 पढ्नु भएको छ। ठिक छ। अब यसो गर्नुस् है, 13 मा 5 गर्नुस् 17 हुन्छ, एउटा योजनाविहीन वर्ष भनेका छौं। 18 हुन्छ। ठिक छ। त्यसपछि 18 हामीले काउन्ट गरिसकेका छौं। त्यसपछि अब हामी 19 मा पुग्यौं। अब दोस्रो त्रिवर्ष योजना भनेका छौं। 19 मा 3 जोड्नुस् त 19 20 21। ठिक छ। 21 हामीले यहाँ गरिसक्यौं। ठिक छ। अब 21 मा 5 जोड्नुस् त कति हुन्छ? 26 हुन्छ। 26 मा 5 कति हुन्छ? 31 हुन्छ। 31 मा 5 कति हुन्छ? 31 मा 5 36 हुन्छ। अनि त्यसपछि 36 मा 5 41, 41 मा 5 त्यसपछि तपाईको 46, दुईटा योजनाविहीन वर्ष भनेका छौं। 49 मा जान्छ। 49 मा 5 54, 54 मा 5 59, 59 मा 5 63। हामी पञ्चवर्ष योजना पनि सकायौं। ठिक छ। अब फेरि यता आउँदैछौं। अनि त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने 63 मा 3 67, 67 मा 3 70, 70 मा 3 73, 73 मा 3 75 76, 76 70 के अरे 76 77 मा 5 80 81। ठिक छ। त्यसकारण के हो त भन्नुहुन्छ भने अब तपाईले यसरी पढ्ने। हामीले के गर्यौं 63 सम्म चाहिँ के अरे 5 5 जोड्दै गर्यौं। त्यसपछि जब 63 सक्यो त्यसपछि 3 3 जोड्दै गयौं र हामी कति पुग्यौं? अनि त्यसपछि 14औं त्रिवर्ष योजनासम्म पुग्यौं र प्लस अन्तिममा के हो त भने 15औं पञ्चवर्ष योजनामा। किनभने 15औं पञ्चवर्ष योजना भनेको 5 वर्ष योजना हो। 5 वर्ष योजना भएको कारणले के हो त भन्नुहुन्छ भने हामीले 80 81 सम्म लियौं। तपाईले घुक्ने मोडेल यसरी गरिदिनु पर्यो। ठिक छ। फेरि तपाईलाई म भन्छु 2013 मा 5 जोड्नुस् 17 हुन्छ, एउटा योजनाविहीन वर्ष 18 हुन्छ। 18 मा तपाईले दोस्रो त्रिवर्ष योजना भनेका छौं। 18 मा तपाईले 3 जोड्नु के अरे 19 मा 3 जोड्नुस् 21 हुन्छ। 21 मा 5 जोड्नुस् त 26 हुन्छ। 26 मा 5 जोड्नुस् त 31 हुन्छ। 31 मा 5 36, 36 मा 5 41, 41 मा 5 तपाईको 46, दुईटा योजनाविहीन वर्ष भनेका छौं। 49 मा जान्छ। त्यसपछि अर्को 49 बाट 54 नवौं पञ्चवर्ष योजना के अरे सरी 8औं पञ्चवर्ष योजना र त्यसपछि 54 मा 5 जोड्नुस् 59 जान्छ। 59 भनेको तपाईको चाहिँ नवौं पञ्चवर्ष योजना। त्यसपछि 59 बाट तपाईको के हो भने 5 जोड्नुस् त अनि 63 हुन्छ। 63 भनेको 10औं पञ्चवर्ष योजना। यहाँसम्म हामीले घोक्यौं। यदि घोकिसकेपछि अब साथीहरूले के गरिदिनु पर्यो त भन्नुहुन्छ भने अब 3 वर्ष जोड्नु। 63 मा 3 70 11औं त्रिवर्ष योजना। अनि त्यसपछि 63 मा 3 67, 67 मा 3 तपाईको चाहिँ के अरे 70, 70 मा 3 तपाईको 73, 73 मा 3 76। हामी 14औं पञ्चवर्ष के अरे त्रिवर्ष योजनामा आयौं। ठिक छ। त्यसपछि अर्को हामी कहाँ पुग्यौं त भन्नुहुन्छ भने अर्को चाहिँ अब हामी लास्ट चाहिँ 2000 तपाईको चाहिँ अनि 80 81 सम्म 15औं पञ्चवर्ष योजना भनेर पढ्यौं। यहाँसम्म साथीले बुझ्नु भएको छ। ठिक छ। अब तपाईलाई अन्तिमबाट कसरी सोध्छ म तपाईलाई हेर्दै छु। सुरुबाट तपाईलाई भन्छु अब नेपालमा योजनाबद्ध विकासको प्रारम्भ कहिलेबाट भएको, कुन प्रणालीले आउट क्वेशन सम्झिनु। ठिक छ। एउटा क्वेशन यसरी तपाईलाई सोध्ने छ। अर्को भने के हो त भन्नुहुन्छ भने तपाईलाई दोस्रो त्रिवर्ष योजना अवधि कुन हो, तेस्रो पञ्चवर्ष योजना अवधि कुन हो, चौथो पञ्चवर्ष योजना अवधि कुन हो, पाँचौं पञ्चवर्ष योजना अवधि कुन हो, यो जो माइकेलाले मिलाउँछ। यसको लागि लोकसेवा पढ्नै पर्दैन। बुझ्नु भएको छ नि? अब तपाईलाई उल्टोबाट सोध्यो भने के गर्ने त्यो सिकाउँछु म तपाईलाई। कहिलेकाहीँ तपाईलाई के हो त भन्नुहुन्छ भने जस्तै 2000 तपाईको 49 50 देखि त्यसपछि 2054 55 सम्म सञ्चालित योजना कुन हो, अथवा चाहिँ 2059 60 देखि 2063 64 सम्म सञ्चालित योजना कुन हो, अथवा तपाईलाई चाहिँ 2064 65 बाट 2066 67 सम्म सञ्चालित योजना कुन हो। यसरी तपाईलाई उल्टोबाट सोध्यो भने यसलाई साथीहरूले यसरी चाहिँ अनि साथीहरूले पढिदिनु पर्यो। यो पनि तपाईलाई मैले भने। अब तपाईलाई बारम्बार सोध्ने भनेको अब अर्को चिज आउँदैछ। अनि चालु योजना, चालु योजना बुझ्नु भएको छ नि? चालु योजना अथवा अवधि योजना तपाईलाई सोध्छ 15औं पञ्चवर्ष योजनाबाट
यसबाट तपाईँलाई कसरी सोच्दा हुनुहुन्छ भने 15-15%। अनि तपाईँलाई बागमतीमा के भन्न सोधेको छ भने चालु योजना कति वर्षीय हो भनेर सोधेको छ। त्यति बेला चालु योजना भनेकै 5 वर्षीय हो। तपाईँलाई कहिलेकाहीँ झुक्क्याएर आवधि योजना कति वर्षीय भनेर सोध्छ, 5 वर्षीय हो। अथवा तपाईँलाई आवधि योजनाको अवधि कुन हो भनेर सोध्यो भने त्यति बेला 2000 तपाईँको 76-70 बाट कति 2000 तपाईँको 76 अनि 77 देखि कति भन्न सोध्यो भने 2080-81 सम्म। ठिक छ, 2080-81 सम्म कति वर्ष सोध्यो भने 5 वर्ष। हाल लागू भएको योजना कति वर्ष जे सोध्यो भने साथीहरूले 15औं पञ्चवर्ष योजना भन्ने साथीहरूले जिन्दगी नबिर्सिनु होला। त्यसपछि त्योभन्दा तल अब बल्ल म तपाईँलाई 15औं पञ्चवर्ष योजनातिर म जाँदैछु। यसबाट मैले सिकाएको टेक्निकलाई फलो गरिदिनु है त। ठिक छ, अनि साथीहरूलाई म दीर्घकालीन सोचको चाहिँ सूचकहरू कसरी घोक्ने त्यसको बारेमा तपाईँलाई सिकाउँछु र 15औं पञ्चवर्ष योजनाको बारेमा पनि म थोरै सिकाउँछु। अब तपाईँलाई म लेखेँ आवधि योजना। अब आवधिक योजना, आवधिक योजना। ठिक छ, 2000 कति 76-77 देखि 2000 तपाईँको 80-81। ठिक छ। अब साथीहरूले यता ध्यान दिनु होला, यता मैले जे लेखाउँछु यता ध्यान दिनु होला। अब के हो त भन्नुहुन्छ, तपाईँलाई के हो त भन्नुहुन्छ भने राष्ट्रिय लक्ष्य सोच्छ। बुझ्नु भएको छ नि, राष्ट्रिय लक्ष्य सोच्छ, राष्ट्रिय लक्ष्य बुझ्नु भएको छ नि। यसबाट तपाईँलाई बारम्बार सोध्ने, यो सबैको जीवनमा जन्मेको छ। त्यति बेला के हो त भने समृद्ध नेपाल, समृद्ध नेपाल, नेपाल सुखी नेपाली, सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली। ठिक छ, यसलाई यसरी गर्नु पर्यो। त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने यति गरिसकेपछि तपाईँलाई कहिलेकाहीँ उद्देश्य कतिवटा भन्न सोध्छ। योभन्दा धेरै पढ्दैन, उद्देश्य कतिवटा सोध्यो भने 3 वटा हान्ने। त्यसपछि अर्को रणनीति कतिवटा भन्न सोध्यो भने, रणनीति कतिवटा भन्न सोध्यो भने 8 वटा हान्ने। यहाँसम्म साथीहरूले पक्कै पनि बुझ्नु भएको छ। ठिक छ, तपाईँलाई सोध्छ आवधि योजनाको अवधि कुन हो भन्न सोध्यो भने 2076-77 2080-81 सम्म। ठिक छ, त्यसपछि अथवा चालु योजना बुझ्नु भएको छ नि, यसरी पनि तपाईँलाई दिन सक्छ। अथवा तपाईँलाई चाहिँ 2076-77 देखि 2080-81 सम्म सञ्चालित योजना कुन हो भनेर सोधिन सक्छ। त्यति बेला 15औं पञ्चवर्ष योजना। ठिक छ। त्यसपछि अर्को चाहिँ आवधि योजनाको राष्ट्रिय लक्ष्य के रहेको छ भनेर सोध्यो भने समृद्ध नेपाल र सुखी नेपाली। के समृद्ध नेपाल र सुखी नेपाली। तपाईँलाई कहिलेकाहीँ यसबाट उल्टोबाट सोधिहाल्यो भने, उल्टोबाट सोध्यो भने कसरी सोध्छ त भन्नुहुन्छ भने समृद्ध नेपाल सुखी नेपाली आवधि योजनाको के रहेको छ भनेर सोध्छ, आवधि योजनाको के रहेको छ भनेर सोध्छ। त्यति बेला साथीहरूले चाहिँ राष्ट्रिय लक्ष्य रहेको छ भन्ने कुरा साथीहरूले बुझिराख्नु पर्ला। ठिक छ, राष्ट्रिय लक्ष्य रहेको छ भनेर। त्यसपछि अर्को के छ भन्नुहुन्छ भने उद्देश्य कतिवटा भनेर सोध्यो भने 3 वटा। कति उद्देश्य कतिवटा भनेर सोध्यो भने 3 वटा। यो पनि साथीहरूलाई समस्या नै छैन। ठिक छ। त्यसपछि अर्को रणनीति कतिवटा भनेर सोध्यो भने साथीहरूलाई 8 वटा हान्नु पर्ला। यति पढ्यो भने पुग्छ। अब यो भन्दा म भित्र तपाईँलाई जाँदैछु है। सर अलि प्रविधि मैत्री बन्नु पर्यो भन्नु भएको छ। यो प्रविधि योभन्दा अरू प्रविधि त मलाई होला जस्तो लाग्दैन। बुझ्नु भएको छ नि, ओडिस भनेको नेपालको एउटा हो टप प्रविधि मध्येकै टप हो। फेरि यो पनि साथीहरूले बुझ्नु पर्यो है त। ठिक छ। अब सोच के हो भन्नु भएको छ। मैले तपाईँलाई चाहिँ राष्ट्रिय लक्ष्य कुरा गरेको छु, उद्देश्य कुरा गरेको छु, रणनीति कुरा गरेको छु। त्योभन्दा तल म सोचेको अवस्थामा म अहिले आउनेछु। ठिक छ। अनि ठिक छ। अब ठिक छ। त्यो भएर के हो त भन्नुहुन्छ भने यसलाई पनि साथीहरूले थोरै एकचोटि चाहिँ दिमाग लाउनु पर्ला। अब त्योभन्दा म तल तपाईँलाई जानेछु। ठिक छ, त्योभन्दा म तपाईँलाई तल जानेछु। र त्यसपछि अब के हो त भन्नुहुन्छ भने अब यति गरिसकेपछि म तपाईँलाई सूचकको चाहिँ अवस्था यो दुईटा कुरामा हेर्नेछु। बुझ्नु भएको छ नि, मैले तपाईँलाई 15 योजनाको कुरा गर्दैछु। मैले त्यसपछि सूचकको अवस्था मैले हेरिरहेको छु। त्यसकारण सूचकको अवस्थामा मैले तपाईँलाई जे टेक्निक मैले सिकाएको छु त्यो टेक्निकलाई फलो गरिदिनु होला। अब यता साथीहरूले ध्यान दिनु होला। म यहाँ लेख्छु, म यहाँ लेख्छु आर्थिक वृद्धि, आर्थिक वृद्धि गर्नको लागि, आर्थिक वृद्धि गर्नको लागि कृषि कमा
कृषि, गैर कृषि क्षेत्रको वृद्धि दर बढाउने अनि निरपेक्ष गरिबी बहुआयामिक बेरोजगार घटाउँदै अपेक्षित आयु बढाउने। ठिक छ है। त्यो भएर साथीहरूले यो फर्मुलालाई साथीहरूले थोरै ध्यान दिनु पर्यो। बुझ्नु भएको छ नि? यो कृषिको सातो भन्नुभएको छ। हामीले चाहिँ यो राम्रो कुरा गर्नुभएको छ विशाल कार्की। कृषिको त के हो त सातवटा हो। बुझ्नु भएको छ नि? तर हामीले के हो त भन्नुहुन्छ भने योजनाको रणनीतिको बारेमा हामीले हेर्दैछौँ। त्यसकारण के हो त भन्नुहुन्छ भने योजनाको रणनीति कतिवटा भन्न सोध्यो भने 8वटा मैले भनिहालेँ। ठिक छ। अब यो सूचकको बारेमा तपाईँलाई सोध्छ है साथीहरू। सूचकको बारेमा के हो त भन्नुहुन्छ भने फेरि तपाईँलाई मैले भने आर्थिक वृद्धि गर्नको लागि कृषि, गैर कृषिको वृद्धि दर बढाउने अनि निरपेक्ष, बहुआयामिक गरिबी, बेरोजगार घटाउँदै त्यसपछि अपेक्षित आयु बढाउने। बस अब यति भयो भने 15 योजना र दीर्घकालीन सोचका सब तन्टा हुन्छन्। अब यता हेर्नुहोस् त, अनि अब यता हेर्नुहोस् त। अब तपाईँलाई म पहिला सूचक लेख्नेछु। पहिला म तपाईँलाई के हो त भन्नुहुन्छ भने म सूचक लेख्नेछु मैले त पहिला। त्यसपछि चाहिँ सूचक पछि मैले अर्को के लेख्नुहोस् त भन्नुहुन्छ भने 15 योजनाको लक्ष्य। त्यसपछि अर्को चाहिँ दीर्घकालीन सोच भनेको 2076 देखि अनि 2100सम्म तपाईलाई दीर्घकालीन सोचको अन्तिम वर्ष कुन हो भन्न सोध्यो भने 2100 भने हान्ने। ठिक छ। त्यसकारण के हो त भन्नुहुन्छ भने यसलाई साथीहरूले यही मोडेल हेर्नु पर्यो। ठिक छ। अब यहाँ के भनेको छ एकचोटि हेरौँ त। सूचकमा थोरै एकचोटि हेरौँ। अब आर्थिक वृद्धि दर, यो क्वेसन आउँछ साथीहरूले विचार गर्नुलाई। आर्थिक तपाईको वृद्धि दर एउटा। त्यसपछि अर्को चाहिँ कृषि क्षेत्रको वृद्धि दर अर्को। त्यसपछि अर्को चाहिँ कृषिपछि गैर कृषि क्षेत्रको वृद्धि दर, गैर कृषि क्षेत्रको वृद्धि दर। त्यसपछि अर्को के छ भन्नुहुन्छ भने अनि निरपेक्ष गरिबी। हेर्नुहोस् है, निरपेक्ष गरिबी। त्यसपछि अर्को चाहिँ बहुआयामी गरिबी। त्यसपछि अर्को चाहिँ बहुआयामी गरिबीपछि बेरोजगारी दर। त्यसपछि अपेक्षित आयु। जहिले पनि साथीहरूले डाटा कम्पेयर गरेर घोक्ने बानीको विकास गर्नुहोस्। डाटा कम्पेयर गरेर घोक्न सकिएन भने तपाईँलाई आफैलाई हानि हुनेछ। त्यसकारण के हो भन्नुहुन्छ भने बोर्डिङ पढेको स्टाइल गर्दा यो भनेको यो होइन। बुझ्नु भएको छ नि? टेक्निक प्रयोग गर्ने, फर्मुला प्रयोग गर्ने, डेटा कम्पेयर गरेर घुम्नु भयो भने पक्कै पनि गाह्रो पनि हुँदैन। यसलाई साथीहरूले यही तरिकाले हेरिबक्स लाग्यो। के भनेको छ एकचोटि यता हेरौँ। साथीहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुनेछ र चाहिँ सेयर गर्ने साथीहरू मध्येबाट हामीले आज नगद रु 5000 को पनि व्यवस्था गरेका छौँ है। हामीले स्पेसली टिकटकमा चाहिँ सर स्पष्ट गरेर लेखिदिनु पर्यो सर। स्क्रिन सर्ट अलि गर्न सजिलो हुने थियो भन्नुभएको छ। के छ मैले लेखेको अलि बुझ्न गाह्रो भयो? ल ठिक छ। यसलाई म अलिकति चाहिँ म लेख्छु, अलि म लेख्छु। यो बोर्डले अलिकति चाहिँ एउटा लेख्ने भने अर्को पनि हुन्छ कि। अब एकचोटि फेरि तपाईँलाई म भन्छु, भनेका कुराहरूलाई साथीले थोरै सुनिदिनु पर्ला है। ठिक छ। अब के छ त भन्नुहुन्छ भने एकचोटि मैले जे कुराहरू भन्छु त्यो भनेका कुराहरूलाई साथीले याद गरिदिनु होला। अब हेर्नुहोस् त, आर्थिक वृद्धि गर्नको लागि कृषि र गैर कृषि क्षेत्रको वृद्धि दर बढाउने अनि निरपेक्ष, बहुआयामी गरिबी, बेरोजगारी घटाउँदै त्यसपछि बेरोजगारी घटाउँदै अपेक्षित आयु बढाउने भनेको छ। बुझ्नु भएको छ नि? फर्मुला सेम हो, केही पनि गर्नु पर्दैन। आर्थिक वृद्धि गर्नलाई जहिले पनि के हो त भन्नुहुन्छ भने आर्थिक वृद्धि गर्नको लागि कृषि र गैर कृषि वृद्धि दर बढाउने। त्यसपछि त्यो बढाउन बित्तिकै के हुन्छ भन्नुहुन्छ भने के अरे निरपेक्ष गरिबी, बहुआयामी गरिबी, बेरोजगारी दर घट्छ। त्यो घट्न बित्तिकै के हुन्छ त भन्नुहुन्छ भने नेपालीको तपाईँको औसत आयु बढ्छ। यही होइन त सिस्टम? यही हो नि त वास्तवमा। ठिक छ। त्यो भएर यो सिस्टमलाई चाहिँ साथीहरूले अलि फास्ट भयो भन्नुभएको छ। म अलि बिस्तारै पनि भन्छु। आर्थिक वृद्धि गर्नको लागि कृषि, गैर कृषि क्षेत्रको वृद्धि दर बढाउने अनि निरपेक्ष, बहुआयामी गरिबी, बेरोजगारी दर घटाउँदै
अनि त्यही त भनेको छ हेर्नुहोस् त, बेरोजगारी दर घटाउँदै नेपालीको अपेक्षित आयु बढाउने। ठिक छ, अब त्यो अन्तर्गत एकचोटि यता हेर्नु होला, यो अन्तर के भन्छ त भन्नुहुन्छ भने अब हेर्नुहोस् त, एउटा चाहिँ तपाईँको आर्थिक वृद्धि दर भइहाल्यो। ठिक छ, अर्को कृषि क्षेत्र वृद्धि दर भइहाल्यो, अर्को गैर कृषि क्षेत्र वृद्धि दर भइहाल्यो, अर्को निरपेक्ष गरिबी भइहाल्यो, अर्को बहुआयामी गरिबी भयो, अर्को बेरोजगार दर भयो, त्यसपछि अर्को अपेक्षित आयु। पक्कै पनि साथीले यहाँसम्म बुझ्नु भएकै छ। ठिक छ है, अनि डेली भिडियो अपलोड गर्नु पर्यो युट्युबमा भन्नुभएको छ। तपाईँहरू जस्तो साथीले सब्सक्राइब गरिदिनु भयो भने मेरो युट्युब च्यानल चन्द्रप्रकाश रोकाया भन्ने युट्युब च्यानल छ, चन्द्रप्रकाश रोकाया युट्युब च्यानल गएर सब्सक्राइब गरिदिनु भयो भने त आइहाल्छ नि। ठिक छ, अब त्यसपछि अब यसमा के छ त भने अब साथीले थोरै एकचोटि यता हेरौँ है, यसबाट के हो त भन्नुहुन्छ भने तपाईँले चाहिँ यो डेटा कसरी 15 योजनाको र दीर्घकालीन सोच कसरी घोक्ने थोरै साथीलाई म यता दिन्छु। अब साथीले यता हेरौँ है त। ठिक छ, मैले पनि फर्मुला नै प्रयोग गराए हो। अब यसमा के भन्छ त भन्नुहुन्छ भने 10.3% भन्छ। ठिक छ, पहिला म लेख्छु त्यसपछि तपाईँलाई भन्छु यसले के भन्छ त भन्नुहुन्छ भने 10.5% भन्छ। ठिक छ, त्यसपछि अर्को कृषि क्षेत्रको वृद्धि दर यसले के भन्छ 5.4 भन्छ, यसले के भन्छ 5.5 भन्छ। ठिक छ, त्यसपछि गैर कृषिको कति भन्छ, यसले 12.25 भन्छ, यसले 12.25 भन्छ, यसले केही बोलेको छैन। त्यसपछि अर्को निरपेक्ष गरिबी, निरपेक्ष गरिबी यसले 9.5 भन्छ, यसले के भन्छ 0 जाने भन्छ। अर्को बहुआयामी गरिबी यसले 11.5 भन्छ, यसले के भन्छ 3 भन्छ। त्यसपछि अर्को बेरोजगार दर यसले 6 भन्छ, यसले 3 भन्छ। त्यसपछि अर्को चाहिँ के छ भन्नुहुन्छ भने अनि अपेक्षित आयु यसले 72 भन्छ, 72 वर्ष, अरू माथि सबै पर्सेन्ट हो, यो वर्षमा हो, यसले 80 वर्ष भन्छ। हेर्नुहोस् त, अब गाह्रो भयो, अब केही पनि गाह्रो छैन। यो डेटा कम्पेयर गरेर घोक्ने। हेर्नुहोस् त, तपाईँलाई बेस लाइन 10.3 याद आउनु पर्यो, बेस लाइन 10.3 याद आउनु पर्यो। 10.3 याद आउन बित्तिकै तपाईँले के सम्झिनु पर्यो त भन्नुहुन्छ भने यो 10 घोक्नै परेन, बुझ्नु भएको छ नि, यो 10 घोक्नै परेन। अब तपाईँलाई चाहिँ अनि यहाँ 10.3 को ठाउँमा 0.2 थप्यो भने यो आइहाल्छ। ठिक छ, 5.4 को ठाउँमा 5.5 0.1 थप्यो भने यो आइहाल्छ। अनि यो छैन, अनि त्यसमा 9.5 र 0 यो कुनै माइकलाई पनि यादै गर्नु पर्दैन। 9.5 र त्यसपछि अर्को भने के हो त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ 0 यो यादै गर्नु पर्दैन। त्यसपछि अर्को चाहिँ 11 अनि अर्को चाहिँ 9.5 पछि अनि 11.5 अर्को 3। ठिक छ, त्यसपछि अर्को यो चाहिँ यो बेरोजगारी दर कतिमा झार्ने 6 र 3, यो 3 यहाँनिर एट्याचमेन्ट गरिदिनु। र त्यसपछि अर्को यहाँ 72 र 80 भनेको छ, 72 मा 8 जना बित्तिकै 80 हुन्छ। साथीले यसलाई यसरी पढ्नु पर्यो भने गाह्रो हुँदैन। अब तपाईँलाई यो यसरी याद गर्नु पर्यो। अर्को यसलाई सोच्छ कसरी, अब तपाईँलाई म यतातिर लान्छु है त। ठिक छ, अब हेर्नुहोस् त, यो कसरी सोच्छ, यो कसरी सोच्छ, यता हेर्नु होला है। 15औं पञ्चवर्ष योजना अथवा आवधि योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि कतिमा जाने लक्ष्य के पुर्याउने लक्ष्य राखेको छ भनेर सोच्छ, त्यति बेला 10.3 हान्ने। ठिक छ, सेम मोडेल तपाईँलाई के हो त भन्नुहुन्छ भने आवधि योजनाको अन्त्यसम्ममा कृषि क्षेत्रको वृद्धि कतिमा पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्यो भने 5.4। हामी उद्योग र सेवाको पढ्दैनौँ साथीहरू, बुझ्नु भएको छ नि, उद्योग र सेवाको तपाईँलाई आवश्यकता पनि छैन, किनभने हामी कृषिको उद्योगको लक्ष्य दिँदै हुनुहुन्छ भने 50 जना साथीहरू त्यता पनि पढ्नुहुन्छ। हामी कृषि भएको कारणले हामी कृषि मात्रै पढ्छौँ, यस्ता सूचकहरू हजारौँ छौँ। तर तपाईँलाई के हो त भन्नुहुन्छ भने तपाईँलाई कृषिको मात्रै आवश्यक पर्छ, त्यसकारण कृषिको मात्रै ध्यान दिनु होला। त्यसपछि अर्को के छ भन्नुहुन्छ भने अर्को चाहिँ के छ भन्नुहुन्छ भने त्यसपछि अर्को के छ भन्नुहुन्छ भने सेम मोडेल गैर कृषि क्षेत्र वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्यो भने 12.25। अर्को चाहिँ के छ भन्नुहुन्छ भने निरपेक्ष गरिबी कति भनेर सोध्यो भने 9.5। ठिक छ, अर्को बहुआयामी गरिबी कति भनेर सोध्यो भने 11.5। ठिक छ, त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने अर्को बेरोजगार दर कतिमा झार्ने भनेर सोध्यो भने 6 मा, र त्यसपछि अपेक्षित आयु कति भनेर सोध्यो भने 72 वर्ष। ठिक छ, यसलाई साथीले यसरी हेर्नु पर्यो। र अर्को भने के हो दीर्घकालीन सोचको कुरा गर्नुपर्दा, दीर्घकालीन सोचको कुरा गर्नुपर्दा के हो त भन्नुहुन्छ भने सेम मोडेल दीर्घकालीन सोच 2076 देखि 21 अथवा अन्त्यसम्ममा आर्थिक वृद्धि कतिमा पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्यो भने 10.5। अनि त्यसपछि कृषि क्षेत्र सोध्यो भने 5.5। ठिक छ, अर्को चाहिँ निरपेक्ष गरिबी कति 0, अर्को बहुआयु गरिबी कति भनेर सोध्यो भने 3, त्यसपछि अर्को बेरोजगारी दर कति भनेर सोध्यो भने 6 मा, त्यसपछि अर्को भने के हो त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ अपेक्षित आयु कति भनेर सोध्यो भने 80 मा। ठिक छ, त्यो भएर साथीले यसलाई पनि यही तरिकाले पढ्नु पर्ला, एउटा स्टेप। अब साथीलाई यति याद भइसकेपछि साथीलाई अरू के कुरा याद हुनेछ त भन्नुहुन्छ भने अरू के कुरा याद हुनेछ त भन्नुहुन्छ भने म तपाईँलाई तल जाँदैछु। अब त्यसपछि के छ त भन्नुहुन्छ भने अब चाहिँ के छ भन्नुहुन्छ भने अब तपाईँलाई यति गरिसकेपछि तपाईँहरू सबै साथीले के थाहा छ त भन्नुहुन्छ भने अब तपाईँलाई यसरी गर्ने श्रम सहभागिता कम्पेयर गरेर श्रम सहभागिता कति भन्न सोध्यो भने यसले 15 जनाले 48.5 भनेको छ,
त्यसपछि यसले के भनेको छ त भन्नुहुन्छ भने दीर्घकालीन सोचले अनि 72% मा पुर्याउने भनेको छ। हेर्नुहोस् है, ठिक छ। त्यसपछि अब यति गरिसकेपछि अब अर्को के छ भन्नुहुन्छ भने एउटा तपाईलाई मानव विकास सूचाङ्क, मानव विकास सूचाङ्क, मानव विकास सूचाङ्क, त्यसपछि अर्को लैङ्गिक विकास सूचाङ्क, लैङ्गिक विकास, लैङ्गिक विकास सूचाङ्क, लैङ्गिक विकास सूचाङ्क। यो तपाईले घोक्नै पर्दैन, बुझ्नु भएको छ नि। यो मानव विकास सूचाङ्क र लैङ्गिक विकास सूचाङ्कमा के हुन्छ त भन्नुहुन्छ भने तपाईले नघोकेर पढ्ने बानीको विकास गर्नुहोस्, बुझ्नु भएको छ नि। यो लैङ्गिक विकास सूचाङ्कमा जस्तै मानव विकास सूचाङ्क एकचोटि म तपाईलाई लिन्छु। मानव विकास सूचाङ्क यसले के भनेको छ 0.62 भनेको छ। यसले के भनेको छ त भन्नुहुन्छ भने 0.76 पुर्याउने भनेको छ, 76 पुर्याउने भनेको छ, ठिक छ। अब ठिक छ। अब पक्कै पनि साथीहरु अब चाहिँ देखिन्छ होला। अब यसमा के छ त भन्नुहुन्छ भने अब तपाईलाई के हो त भन्नुहुन्छ भने मैले अगाडि भनेको थिएँ श्रम सहभागिता, श्रम सहभागिता हुन सोध्यो भने यो 48.5 अब चाहिँ देखिन्छ जस्तो लाग्छ। त्यसपछि अर्को कति त भन्नुहुन्छ भने 72 वर्ष, ठिक छ। त्यसपछि अर्को के छ भन्नुहुन्छ भने मानव विकास सूचाङ्क, मानव विकास सूचाङ्क, मानव विकास सूचाङ्क। त्यसपछि अर्को लैङ्गिक विकास सूचाङ्क, लैङ्गिक विकास सूचाङ्क, लैङ्गिक विकास सूचाङ्क, ठिक छ। अब हेरौँ है त यो मानव विकास सूचाङ्क र लैङ्गिक विकास सूचाङ्कमा के हो त भन्नुहुन्छ भने जस्तै मानव विकास सूचाङ्क कहिलेकाहीँ तपाईलाई एसडीआई, ह्युमन डेभलपमेन्ट इन्डिकेटर एसडीआई भनेर पनि दिन सक्छ। त्यति बेला 0.62, यसको 0.76, यसो कति भन्न सोध्यो भने 0.96, यो 1, ठिक छ। यहाँसम्म साथीले पक्कै पनि बुझ्नु भएको छ, ठिक छ। त्यसपछि अर्को के छ त भन्नुहुन्छ भने अर्को साथीले बुझ्ने के हो त भन्नुहुन्छ भने अर्को चाहिँ तपाईलाई चाहिँ अनि प्रति व्यक्ति आय, यसबाट धेरै साथीहरु झुकिनियो, बुझ्नु भएको छ नि। प्रति व्यक्ति आय कति भन्न सोध्यो भने यति बेला के हो त भन्नुहुन्छ भने 1595 युएस डलर यसले भनेको छ भने यसले के भनेको छ भने 12100 युएस डलर भनेको छ, ठिक छ। अब अर्को के भनेको छ त भन्नुहुन्छ भने जुन जीडीपी को कुरा गरेको छ हेर्नुस् त, कुल जीडीपीमा कृषि क्षेत्रको योगदान कति भन्न सोध्यो भने त्यति बेला साथीहरु के हो त भने यसले 22.3% भनेको छ। यसले के भनेको छ भन्नुहुन्छ भने 9% मा झार्ने भनेको छ, हेर्नुस् त। अब यति सूचक पढ्यो भने सम्भवतः गाह्रो पनि हुँदैन। अब थोरै साथीहरु एउटा कुरा म के बुझाउँदैछु त भन्नुहुन्छ भने एउटा कुरा के बुझाउँदैछु त भन्नुहुन्छ भने अब यसबाट श्रम सहभागिता आवधि योजनाको अन्त्यसम्म कतिमा झार्ने पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्यो भने 48.5 र दीर्घकालीन सोचले कति भनेर सोध्यो भने 72। त्यसपछि मानव विकास सूचाङ्क कति भनेर सोध्यो भने 0.62, त्यसपछि 0.76, ठिक छ। त्यसपछि अर्को के छ त भन्नुहुन्छ भने अर्को चाहिँ लैङ्गिक विकास सूचाङ्क भनेको छ, ठिक छ। लैङ्गिक विकास सूचाङ्क भनेको छ, ठिक छ। अब यो लैङ्गिक विकास सूचाङ्कमा के हो त भन्नुहुन्छ भने लैङ्गिक विकास सूचाङ्कमा के हो त भन्नुहुन्छ भने ठिक छ। अब लैङ्गिक विकास सूचाङ्कमा के हो त भन्नुहुन्छ भने यसबाट चाहिँ 0.96 कति 1, ठिक छ। त्यसपछि अर्को के छ त भन्नुहुन्छ भने प्रति व्यक्ति आय कति भन्न सोध्यो भने 1595 अनि यसले कति भन्न सोध्यो भने 12100 युएस डलर। अनि अर्को कुल जीडीपीमा कृषि क्षेत्रको योगदान कति भन्न सोध्यो भने 22.3, यसले 9.9 मा झार्ने। तपाईलाई सबै साथीहरुलाई के लाग्छ त भन्नुहुन्छ भने सबै साथीहरुलाई एउटा कन्फ्युज के लाग्छ भने अरु सबै डेटाहरु चाहिँ बढाउने भनेको छ, अरु सबै डेटाहरु तपाईलाई बढाउने भनेको छ। तपाईलाई अर्को के चाहिँ घटाउने भनेको छ त भन्नुहुन्छ भने यो जीडीपी घटाउने भनेको छ। जीडीपी घटाउँदा के हो त भन्नुहुन्छ भने अरु क्षेत्रको बढ्छ के साथीहरु, बुझ्नु भएको छ नि। त्यसकारण हेर्नुस् त तपाईलाई एउटा उदाहरण दिन्छु। 2052-53 मा एउटा के हो त भने एपीपी नेपालमा लागू भयो र 52-53 मा एपीपी लागू हुँदा के भएको छ त भन्नुहुन्छ भने तपाईलाई त्यति बेला के हो त भन्नुहुन्छ भने हामीसँग 41% जीडीपी छ, ठिक छ। अब 41% जीडीपी हुँदा के हो त भन्नुहुन्छ भने त्यति बेलाबाट तपाई हाम्रो गोजीमा उस्तै पर्यो भने के हो त भन्नुहुन्छ भने 100-200 रुपैयाँ पनि हुँदैन थियो, बुझ्नु भएको छ नि। त्यति बेला हामीसँग चाहिँ 1 रुपैयाँ 2 रुपैयाँ 3 रुपैयाँ हुन्थ्यो, बुझ्नु भएको छ नि। 1 रुपैयाँले ठुलो फाटा हुन्थ्यो, ठिक छ। त्यसकारण के हो त भन्नुहुन्छ भने अब 41 बाट तपाईको गर्दै आएर तपाईको 27.08 चाहिँ 14 सालसम्म तपाईको थियो, ठिक छ है। के रे 14 सालसम्म तपाईको 27.08 जीडीपी हुँदा अहिले पनि त्यही छ। र यो 27 जीडीपी हुँदा के भएको छ त भन्नुहुन्छ भने
तपाईँ हाम्रो के हो त भन्नुहुन्छ 27 जेडीबी हुँदा 1000 तपाईँको चाहिँ 47 US डलर त हामीसँग वार्षिक इन्कम छ। ठिक छ, वार्षिक इन्कम कति छ? 1047 ठिक छ। अब यसले के भन्यो त भन्नुहुन्छ भने अब हेर्नुहोस् त दीर्घकालीन कृषि योजनाले यति भनिसकेपछि अब तपाईँलाई 15 योजनाले के भनेको छ त भन्नुहुन्छ भने जीडीपी कति भनेको छ? 22.3 मा झार्ने भनेको छ। 22.3 मा झार्ने भनेको छ। त्यति बेला हामीसँग वार्षिक इन्कम कति भनेको छ त भन्नुहुन्छ भने त्यति बेला चाहिँ 1595 US डलर 1595 US डलर पुर्याउने भनेको छ। बुझ्नु भएको छ? हेर्नुहोस् त यो गर्दा अरू क्षेत्रको विकास भएको छ। त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने यो चाहिँ तपाईँको चाहिँ अब अर्को दीर्घकालीन सोचले के भनेको छ त भन्नुहुन्छ भने 9 मा झार्ने भनेको छ। त्यति बेला हाम्रोसँग के हो त भन्नुहुन्छ भने पर क्यापिटा इन्कम प्रति व्यक्ति आय कति बनाउने भनेको छ त भन्नुहुन्छ भने त्यति बेला चाहिँ 12,100 US डलर चाहिँ यो पुर्याउने भनेको छ। ठिक छ, त्यसकारण यसलाई सकेसम्म घटाउने हो। यसलाई साथीले यसरी पढ्नु पर्यो। अब यति पढ्यो भने केही गर्नु पर्दैन। ठिक छ, यति पढ्यो भने केही गर्नु पर्दैन। तपाईँलाई समराइज गरिदिन्छु। अब हेर्नु होला, आर्थिक वृद्धि गर्नको लागि कृषि कमा गैर कृषि वृद्धि दर घटाउँदै बढाउँदै निरपेक्ष कमा बहुआयामी गरिबी घटाउँदै बेरोजगारी दर घटाउँदै नेपालीको अपेक्षित आय बढाउने भनेको छ। आर्थिक वृद्धि दर, कृषि क्षेत्रको आर्थिक वृद्धि दर, त्यसपछि गैर कृषि आर्थिक वृद्धि दर, त्यसपछि निरपेक्ष गरिबी, त्यसपछि बहुआयामी गरिबी, त्यसपछि बेरोजगारी दर, त्यसपछि अर्को अपेक्षित आय। ठिक छ, अब यति भयो भने समाधान भयो। अब यता कसरी गग्ने 15 योजनाको अन्त्यमा र त्यसपछि दीर्घकालीन सोचमा कसरी गग्ने अब तपाईँलाई के थाहा छ भन्नुहुन्छ भने तपाईँले यसलाई यसरी घोक्नु होला। जस्तै तपाईँलाई के हो त भन्नुहुन्छ भने 15 पञ्चवर्ष योजनाको अन्त्यसम्ममा 10.3 के छ? आर्थिक वृद्धि दर छ भने यता कति छ? 10.5। त्यसपछि कृषि क्षेत्र वृद्धि दर कति छ? 5.4 छ भने 5.5 छ। ठिक छ, त्यसपछि अर्को भने के हो त भन्नुहुन्छ भने तपाईँलाई गैर कृषि क्षेत्र वृद्धि दर दीर्घकालीन योजना के अरे 15 योजनाको अन्त्यमा चाहिँ 12.25 छ भने यता केही पनि छैन। ठिक छ, त्यसपछि अर्को चाहिँ निरपेक्ष गरिबी 15 योजनामा तपाईँको चाहिँ 9.5 मा झार्ने छ भने त्यसपछि अर्को दीर्घकालीन सोचमा चाहिँ 0 मा झार्ने छ। ठिक छ, त्यसपछि अर्को निरपेक्षपछि बहुआयामी गरिबी चाहिँ यसले के भनेको छ भने 11.5 चाहिँ 15 योजनाले भनेको छ भने दीर्घकालीन सोचले चाहिँ यसलाई 3 मा झार्ने भनेको छ। ठिक छ, अर्को बेरोजगारी दर 15 योजनाले कति भनेको छ भने 6 मा भनेको छ भने अनि दीर्घकालीन सोचले चाहिँ 3 मा भनेको छ। ठिक छ, त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने अनि त्यसपछि तपाईँलाई अपेक्षित आयो। बुझ्नु भएको छ नि? अपेक्षित आयो तपाईँलाई यसले के अरे 15 योजनाको अन्त्यसम्म 48.5 भनेको छ भने त्यसपछि अर्को के हो दीर्घकालीन सोचले कति भनेको छ त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ 80 के अरे 72 वर्ष के अरे सरी 48.5 चाहिँ श्रम सहभागिता हो भने तपाईँलाई के हो त भन्नुहुन्छ भने उसले 72 पुर्याउने भनेको छ भने अपेक्षित आयु चाहिँ तपाईँलाई के भनेको छ त भन्नुहुन्छ भने अपेक्षित आयु चाहिँ तपाईँलाई 72 मा पुर्याउने चाहिँ 15 योजनाको लक्ष्य भनेको छ भने अनि दीर्घकालीन सोचले यसलाई 80 मा पुर्याउने भनेको छ। ठिक छ, यहाँसम्म साथीले बुझ्नुहुन्छ। त्यसपछि अर्को चाहिँ मानव विकास योजना कति भन्न सोध्यो भने 0.62 र दीर्घकालीन सोचले 0. कति त 76। ठिक छ, त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने लैङ्गिक विकास सूचकाङ्क कति भन्न सोध्यो भने 0.96 15 योजनाले र दीर्घकालीन सोचले कति त्यसलाई 1 मा झार्ने भनेको छ। ठिक छ, त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने अब यति गरिसकेपछि कुल राष्ट्र उत्पादनमा कृषि क्षेत्रको योगदान अनि दीर्घकालीन सोचले 9 मा झार्ने भनेको छ भने यसले कति 22.3 भनेको 15 योजनाले 22.3 मा झार्ने भनेको छ। ठिक छ, त्यसपछि पर क्यापिटा इन्कम कति भनेको छ त भन्नुहुन्छ भने 15 योजनाले 1595 भनेको छ भने अनि दीर्घकालीन सोचले 12,100 US डलर भनेको छ। त्यो भएर यसलाई साथीले यही मोडेलले चाहिँ पढ्न पर्यो। यति भयो भने समाधान हुन्छ। ठिक छ, अब एउटा चिजमा आज सिकाउने छु, त्यसपछि म क्लासमा थोरै अलिकति अन्त्यतिर पुग्नेछु है। ठिक छ, अब के छ त भन्नुहुन्छ भने अर्को चाहिँ तपाईलाई चाहिँ अर्को चाहिँ यो विभिन्न बाली वस्तुको उत्पादकताको कुरा गरेको छ। विभिन्न बाली वस्तुको उत्पादकताको कुरा गरेको छ, त्यसकारण साथीले उत्पादकतालाई थोरै अलिकति चाहिँ अनि पढ्दिन पर्यो। ठिक छ, उत्पादन मैले जसरी सिकाउँछु तपाईले त्यही तरिकाले पढ्दिन पर्यो उत्पादकको विषय पढ्दाखेरि है त। ठिक छ, अनि अब के छ त भन्नुहुन्छ भने अब यो उत्पादकको विषय पनि तपाईलाई के भन्न सोच्छ त भन्नुहुन्छ भने 15 पञ्चवर्ष योजनाको अन्त्यसम्म भन्न सोच्छ। त्यसकारण साथीले ध्यान दिनु होला। अब के हो त भने एउटा फर्मुला लेख्नु होला, गधाले, बुझ्नु भएको छ नि? गधाले मकै, बुझ्नु भएको छ नि? गधाले मकै खान्छ भने सबैलाई थाहा छ। गधाले मकै कमा तरकारी कमा आलु खायो, बुझ्नु भएको छ नि? गधाले तरकारी कमा मकै कमा आलु खायो, त्यही त भनेको छ। गधाले मकै कमा तरकारी कमा आलु खायो अनि माफी माग्यो। ठिक छ, अनि माफी माग्यो। उस्तै पर्यो भने अब मैले जसरी फर्मुला बाई तपाईलाई सिकाएको छु
अब यही पनि साथीले चोर्न नि बेलाउनु हुन्न। अब किताब त चोर्नु भएको छ बुझ्नु भएको छ नि। अनि किताब त चोरेर कति लेख्नु भएको छ। अब किताबको अब कुरा नगरौँ। अब यो मैले सायद नेपालमा कृषि क्षेत्रमा सम्भवतः यहाँले कतिसम्म याद गर्नु भएको छ, कृषि क्षेत्रमा पहिलोपल्ट यो टेक्निक फलो गरेर चाहिँ पढ्नुपर्छ भनेर सायद मैले ल्याएको जस्तो लाग्छ, मेरो कन्सेप्ट जस्तो लाग्छ। यहाँले कतिसम्म पनि बुझ्नु भएको छ। त्यसकारण के हो त भन्नुहुन्छ भने अब मैले जसरी तपाईँलाई फर्मुला अनुसार चाहिँ मैले घोकाएको छु, अब उस्तै पऱ्यो भने अब केही साथीले यो कपी गर्न नि बेलाउन्न, उस्तै पऱ्यो भने दिमाग कपी गर्न मिल्थ्यो भने दिमाग पनि कपी हान्दैन हुन्थ्यो होला। त्यो भएर के हो त भन्नुहुन्छ भने दिमाग चाहिँ कपी गर्न नमिल्ने भएर कतिले नोट कपी गर्नुभएको छ, कतिले किताब कपी गर्नुभएको छ, अनि त्यसपछि कतिले मेरो नाम कपी गरेर चाहिँ बेच्नु भएको छ। त्यति मात्रै पनि होइन, फिजिक्स क्लास पढ्ने बिचरा तराईतिरका पुरुषाल साथीहरू काठमाडौँ आउँदाखेरि अनि केही चाहिँ नाम चलेको संस्थाहरूले चाहिँ चन्द्रशेखरले पढाउने ठाउँ यही हो भनेर बिचरा चाहिँ एडमिसन लिएर अनि पछि उहाँले नै पढाउन छोडिदिनु भनेर भन्नुभएको छ। अब यस्ता चाहिँ गैर जिम्मेवारी कामहरू कोही साथीले गर्नुभएको छ भने त्यस्ता साथीहरूलाई चाहिँ सकेसम्म मलाई कनेक्सनमा जोडिदिनु होला। म आवश्यक अनुसार अगाडि बढ्नेछु। तपाईँले मैले भनेको छु कि तपाईँले ओटिसमै मलाई भेट्नुहुन्छ कि भने तपाईँले हिमालयन एग्रिकल्चर इन्स्टिच्युट मात्रै मलाई भेट्नुहुन्छ। बाहिर तपाईँले कसैले नाम लियो भने उस्तै भयो भने त्यसलाई 2 झापट लाउनु होला। मेरो साथीहरूलाई आग्रह छ, मेरो शुभञ्जेल साथीहरूलाई, मेरो अत्यन्त आत्मीय साथीहरूलाई मेरो यो चाहिँ आग्रह छ। त्यो भएर त्यसो गर्न पाइँदैन। म यतातिर जान्छु। ठिक छ। किन हो सर कृषिको मात्र जिडिपी घटाउने भनेको छ? यो गर्दा अरू क्षेत्रको बढ्छ नि त। त्यो भएर यसलाई यस्तै अरू क्षेत्र के हो भनेर सोध्यो भने उद्योग, कल कारखाना, पर्यटन यिनी छन् त। ठिक छ। अनि अब एकचोटि हेर्दा हेर्नु, गधाले मकै बुझ्नु भएको छ नि, गधाले मकै कमा तरकारी कमा आलु अनि खायो अनि माफी माग्यो बुझ्नु भएको छ नि। यो त चोरेर खायो नि त। ठिक छ। अब साथीहरूले ध्यान दिनु है त। अब के हो त भन्नुहुन्छ भने ग भनेको तपाईँको गहुँ, ग भनेको गहुँ, त्यसपछि धा भनेको धान, त्यसपछि मकै, त्यसपछि मकै पछि तरकारी। यो विभिन्न बाली वस्तु उत्पादकत्व भन्ने सोध्छ क्या। विभिन्न बाली वस्तु उत्पादकत्व 15औं पञ्चवर्ष योजनाको अन्त्यसम्ममा कतिमा पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ। ठिक छ। त्यसपछि तरकारी पछि अर्को के छ भन्नुहुन्छ भने आलु, त्यसपछि आलु पछि अनि त्यसपछि माफी माग्यो भनेको छौँ। के अरे माफ भनेको अनि त्यसपछि अनि तपाईँको चाहिँ माछा। ठिक छ है। त्यसपछि अर्को चाहिँ माछा। ठिक छ। मा भनेको तपाईँलाई सबैलाई थाहा छ माछा। त्यसपछि अर्को माफी भने के हो त भने अनि फलफुल। ठिक छ। अब तपाईँलाई यसबाट के भन्न सोध्छु त भन्नुहुन्छ भने अब म एकचोटि यता लेख्छु साथीहरू, त्यसपछि यता ध्यान दिनु है त। ठिक छ। अब के हो त भन्नुहुन्छ भने धानको तपाईँलाई 4.5 मेट्रिक टन प्रति हेक्टर। ठिक छ। 4.5 मेट्रिक टन प्रति हेक्टर। ठिक छ। त्यसपछि अनि त्यसपछि 4.5 पछि साथीहरूलाई 3.5 मेट्रिक टन प्रति हेक्टर। यो पनि साथीलाई याद हुनेछ। 4.5 आउने बित्तिकै 3.5 सजिलै याद हुनेछ। त्यसपछि अर्को कहाँ छ मकै आउने बित्तिकै साथीहरूलाई 4 याद हुनेछ। किन भन्नुहुन्छ भने हेर्नुहोस् त, हामीले के गर्यौँ, धान कति भन्यौँ 4.5 भन्न भन्यौँ, त्यसपछि गहुँ कति भन्न भन्यौँ 3.5 भन्न भन्यौँ, त्यसपछि अर्को हामीले मकै कति भन्यौँ 4 भन्यौँ। ठिक छ। त्यसपछि अब अर्को आयो तरकारी भनेर सोध्यो भने हामीले 20 आन्छौँ, आलु सोध्यो भने हामीले 22 आन्छौँ, त्यसपछि अर्को चाहिँ बुझ्नु भएको छ नि, त्यसपछि अर्को चाहिँ माछा सोध्यो भने 6 आन्छौँ, फलफुल सोध्यो भने 12 आन्छौँ। हेर्नुहोस् त, बुझ्नु भएको छ नि। यो पनि के हो त भने यही तरिकाले विचार गर्ने है। हेर्नुहोस् त, तपाईँलाई के हो त भन्नुहुन्छ भने गहुँ कति तपाईँलाई 15औं पञ्चवर्ष योजनाको अन्त्यसम्ममा प्रति हेक्टर कति मेट्रिक टन गहुँ उपलब्ध गर्ने लक्ष्य राखेको छ भनेर सोध्यो भने 3.5। त्यसरी धान कति भनेर सोध्यो भने 4.5, अनि मकै कति भनेर सोध्यो भने 4 मेट्रिक टन प्रति हेक्टर। त्यसपछि तरकारी सोध्यो भने 20, आलु सोध्यो भने 22, माछा सोध्यो भने 6, फलफुल सोध्यो भने 12। ठिक छ। अब त्यसपछि म अर्कोतिर तपाईँलाई लान्छु है त। म लास्टमा एउटा चिज सिकाउँछु है, लास्टसम्म साथीले जोडिनु होला। म एउटा चिज तपाईँलाई सिकाउँछु। अब त्यसपछि अर्को दुध बुझ्नु भएको छ नि। दुध कति भनेर सोध्यो भने 1487 लिटर प्रति पशु। ठिक छ। त्यसपछि अर्को चाहिँ मासु सोध्यो भने 92 केजी प्रति पशु। त्यसपछि अन्डा भन्न सोध्यो भने 260 वटा प्रति पन्छी, 260 वटा प्रति पन्छी। ठिक छ। यो विशेष गरी आज भेटनेरीका साथीहरूले पनि बढी फोकस गरिदिनु होला। त्यसकारण के हो त भन्नुहुन्छ भने यसलाई साथीहरूले दुधो कति र यसको कति यसलाई यसरी सम्झिनु होला। र अब अन्तिम कुरा एउटा मात्रै सिकाएर तपाईँबाट म छुट्टिन्छु है त। ठिक छ। अब अन्तिम कुरा भनेको के हो त भन्नुहुन्छ भने तपाईँलाई कहिलेकाहीँ के भन्न सोध्नेछ त भन्नुहुन्छ भने अब साथीहरूले ध्यान दिनु होला। अब एउटा क्वेसन मात्र राख्छु। हाल नेपालमा निरपेक्ष गरिबी कति प्रतिशत छ भन्न सोध्छ। ठिक छ। अब त्यो हुँदा साथीले 18.7 हान्नुहुन्छ, समस्या छैन। बहुआयामी गरिबी कति छ भनेर सोध्यो भने 28.6 हान्नुहुन्छ, समस्या छैन। ठिक छ। तर तपाईँलाई त्यसरी दिइँदैन,
दिन्छ कसरी त भन्नुहुन्छ भने तपाईँलाई दिन्छ कसरी त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ दिन्छ कसरी त भन्नुहुन्छ भने जस्तै हाल नेपालमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या कति प्रतिशत छ भन्न सक्छ। ठिक छ, त्यति बेला अप्सन हेर्नुहोस् त, कमा मानौ तपाईँलाई 18.7 दियो, खमा मानौ तपाईँलाई मानौ ल 28.6 दियो, 28.6 निरपेक्ष 18.7 बहुआयामी गरिबी। ठिक छ, जहिले पनि लोकसेवाको र्याङ्किङ एउटै हुन्छ भनेर मैले तपाईँलाई भनिसकेको छु, त्यो भएर साथीले यसलाई यसरी बुझ्नु होला। त्यसपछि गमा के हो त भन्नुहुन्छ भने 18, 10, 28 ल 38.6 राखेँ, अर्को 48.6 राखेँ। ठिक छ, त्यति बेला साथीहरूले यसलाई नान्नु होला, यो आउने साथीहरू जान्छ, त्यो भएर लोकसेवाले के माग्न खोजेको छ यसलाई हान्नु होला। त्यति बेला हामी नेपालको कन्टेस्टमा पढिरहेका छौँ, हामीले असाध्यै पोर व्यक्ति नेपालमा सबभन्दा गरिब खाना लाउन नपाउने व्यक्तिहरू कति छ सोध्यो भने 18.7, यसलाई साथीले यति पढ्यो भने 15औं योजनाको ल यति पढ्यो भने पुगिहाल्छ। योभन्दा तपाईँले धेरै केही गर्नु पर्दैन र दीर्घकालीन सोचमा थोरै अलिकति माथिका अनि सोच लक्ष्यहरू तपाईँले हेरिदिनु होला र त्यसपछि सूचकको अवस्था मैले तपाईँलाई घुम्ने तरिका सिकाइसकेको छु। त्यो भएर साथीले यसलाई यही तरिकाले पढ्नुभयो भने अब आवधिक योजनाबाट समस्या हुन्छ जस्तो मलाई लाग्दैन, आवधिक योजनाबाट समस्या हुन्छ जस्तो मलाई लाग्दैन। अब तपाईँलाई दीर्घकालीन सोचको पनि केही हदसम्म मैले समेटेको छु, थोरै मैले भने यसको लक्ष्य उद्देश्य अनि र त्यसपछि अनि यो चाहिँ तपाईँले त्यसबाट पढिदिनु होला। त्यसपछि अब तपाईँलाई मैले अहिलेसम्म धेरै क्लासहरू आएको छ, मैले सहायता क्लास आएको छ, प्रसारो क्लास आएको छ, युट्युबमा धेरै छन्। त्यो भएर के हो भने मेरो चन्द्रप्रकाश सुर्खाए भने फेसबुक पेज छ, त्यसमा जोडिनु होला। हिमालयन एग्रिकल्चर इन्स्टिच्युट भने फेसबुक पेज छ, 14-15 हजार साथीहरू छ, त्यहाँ जोडिन सक्नुहुन्छ। चन्द्रप्रकाश सुर्खाए भने युट्युब च्यानल, त्यहाँ जोडिन सक्नुहुन्छ। अब ओटिसको झन् कुरै नगर्नु, बुझ्नु भएको छ नि, ओटिसको आफ्नै टिकटक छ, 40 हजार साथीहरू चाहिँ के अरे उसमा जोडिनु भएको छ, के अरे टिकटकमा जोडिनु भएको छ। त्यसपछि अनि अर्को तपाईँ युट्युबमा ओटिस भने युट्युबमा सब्सक्राइब गर्नु भने त्यसबाट पनि क्लासहरू आइरहेको हुन्छ। अनि ओटिस भन्ने पेज छ, पेजमा पनि 70 हजार साथीहरू जोडिनु भएको छ, त्यसबाट आउनुभयो भने साथीहरूलाई सजिलो पनि हुन्छ। भेटनरीको पनि सूत्र बनाउनु त सर भनेर भन्नुभएको छ, भेटनरीको पनि हामीले चाहिँ यही हो पढ्ने, बुझ्नु भएको छ नि। भेटनरीको पनि के हो त भन्नुहुन्छ भने तपाईँलाई आवधिक योजना पढ भनेको छ, भेटनरी पनि साथीहरूले यही नै हो। साथीले यसलाई यसरी गरौँ। खेतीयोग्य जमिन कति छ यसको पनि म तपाईँलाई कुनै दिन म तपाईँलाई क्लास पढाउने छु सर, पिडिएफ भएस सेन्ड गरिदिन मिल्छ भनेर भन्नुभएको छ। ओटीसँग तपाईँले जोडिनु होला, ओटीसँग तपाईँले जोडिनु होला, पिडिएफको विषय, क्लासको विषय, नोटको विषय पिडिएफसँग नै के अरे ओटीसँग जोडिनु होला। ओटिसले चाहिँ तपाईँले मलाई माया गर्नु भएको छ र ओटिसले मलाई बोलाएको छ, तपाईँले माया गर्नु भएको छ भने ओटिसले मलाई बोलाउनु पर्छ, बुझ्नु भएको छ नि। त्यो भएर के हो त भन्नुहुन्छ भने यसलाई साथीले यसरी बुझिराख्नु पर्ला। सर भेटको पनि क्लास भए हुन्थ्यो, भेटको पनि क्लास हुन्छ आज मात्रै। भेटनरीका टिमहरूसँग आज सायद ओटिसले केही छलफल गर्छ जस्तो लाग्छ मलाई, अनि ओटिसले केही छलफल गर्न बित्तिकै सम्भवतः 1-2 दिनमा तपाईँलाई नोटिस आइहाल्छ। त्यसपछि यो फीहरूको विषय सबै ओटिससँग तपाईँले जोडिनु होला। सधैँ हुन्छ सर क्लास भन्नुभएको छ, तपाईँलाई क्लास कस्तो हुन्छ भन्नुहुन्छ भने हामीसँग गण्डकी प्रदेशको ओरिएन्टेड क्लासहरू अलरेडी चाहिँ ओटिसमा छ। ठिक छ, अनि यो अलरेडी ओटिसमा हुँदा के हो त भन्नुहुन्छ भने ओटिससँग तपाईँले कनेक्सन गर्नु होला, जोडिनु होला। त्यसबाट तपाईँलाई के हो त भन्नुहुन्छ भने नोट चाहिन्छ कि कोर्स चाहिन्छ, सबै कुरा उहाँले प्रोभाइड गरिदिन्छ। सर प्रश्न नम्बर 1 को क्वेसनमा खेतीयोग्य जमिन 18 र 21 दुवै दिएको छ, अनि त्यसपछि कुन चाहिँ राइट एन्सर? राइट, एकदम राइट, लक्ष्मी अधिकारी एकदम राइट। मेरो किताब तपाईँले के हो त भन्नुहुन्छ भने मेरो किताब, म अहिले तपाईँले यसको एन्सर नो, म एन्सर भन्दिनँ, यो कहाँ छ भन्नुहुन्छ भने मेरो किताबको समसामयिक जानकारी भन्ने छ, मेरो च्याप्टरको सब्जेक्टिभ क्वेसन छ। तपाईँलाई मैले किताब भन्थेँ भने यही फर्काएर देखाउँथेँ, अनि त्यो भएर त्यसबाट तपाईँलाई हेर्दैन, अहिले म तपाईँलाई भन्दिनँ। अनि त्यसपछि नोट पठाइदिनु सर भनेर भन्नुभएको छ। र मैले तपाईँलाई के पनि भनेको छु त भन्नुहुन्छ भने मेरो अनलाइन क्लास लिएका साथीहरू हुनुहुन्छ भने, र त्यसपछि अनलाइन क्लास लिएका साथीहरूलाई प्रश्न नम्बर 1 मा पढ्नु भएको छ भने तपाईँहरू यहीँबाट म तपाईँलाई भन्छु, तपाईँहरूसँग मेरो व्यस्तता कारणले तपाईँसँग जोडिन पाएको छैन, म तपाईँहरूसँगै माझमा छु। र त्यसै प्रदेश नम्बर 1 र गण्डकी प्रदेशको करिकुलम 80% मिल्छ, बाँकी 20% तपाईँलाई फ्रीमा क्लास पाइन्छ, तपाईँले पैसा तिर्न पर्दैन। मेरो एकचोटि क्लास पढ्नुभयो भने चेन्ज भएका चिजहरू पढ्न पाउनुहुन्छ, चेन्ज भएका कुराहरू फ्रीमै नै तपाईँले पढ्न पाउने हो। त्यो भएर के हो त भन्नुहुन्छ भने यसलाई यसरी नै सम्झिनु होला, बुझ्नु भएको छ नि। अनि त्यति मात्रै पनि होइन, फिजिकल क्लास 2 पटक पढ्नु भएको छ भने त्यो साथीले फ्रीमै क्लास पाउनुहुन्छ। ओटिस क्लास 2 पटक लिनु भएको छ भने त्यसले फ्रीमै एकचोटिलाई फ्रीमा पाउनुहुन्छ। 2 पटक तपाईँले चाहिँ पढ्नु भएको छ, ओटिसबाट 2 पटक क्लास लिनु भएको छ, अर्कोचोटि फ्रीमा पाउनुहुन्छ। मेरो फिजिकल क्लास 2 पटक लिनु भएको छ, एकचोटि फ्री पाउनुहुन्छ। अहिले फिजिकल क्लास फ्रीमा पाउने भनेको 3जना भाइहरू हुन्छ, एकजना खोटाङको रमेश नेरौला, एकजना तपाईँको चाहिँ सप्तरी सिरा सुनसरीको चाहिँ मनिषा बहिनी, र उहाँले फ्री क्लास पाउनु भएको छ। त्यो भएर यो पनि साथीहरूलाई मैले जानकारी गराइदिएँ। सर हामीलाई हजुरको क्लास लिएको थिएँ, बाँकी गण्डकीको करिकुलम कति चेन्ज? मैले भने नि 80% एउटै छ, 20% चेन्ज भएको छ, 20% म तपाईँलाई फ्रीमा दिन्छु, नातिनु दसैँ पछाडि मात्रै है त।
गण्डकी प्रदेश आवादीय योजना छ, मैले गण्डकी प्रदेश आवादीय योजना पनि ओटिस मार्फत पढाएर ओटिसमा भिडियो छ, ओटिस युट्युब च्यानल हेर्नु होला, त्यसमा छ है त। ठिक छ। अरू साथीहरू केही छ? म म्यासेजहरू केही साथीहरूको म्यासेजहरू म हेर्दैछु, साथीहरूको म म्यासेजहरू हेरिरहेको छु। साथीलाई केही कन्फ्युजन छ भने यहाँले मलाई सोध्न सक्नुहुन्छ, केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। पिएसयू पेपर कस्तो आउँछ भन्नुभएको छ, सबै 50 वटा एमसिक्यू नै आउने हुन्, एमसिक्यू आउने हो। र त्यसपछि अर्को चाहिँ एन्सर सिट चाहिँ तपाईँले सङ्को दिनुभएको छ भने ठिक छ, नत्र भने तपाईँले चाहिँ केयरनेस सिस्टम आउनेछ, त्यो पनि म कुनै दिन तपाईँलाई म देखाउनेछु। फी चाहिँ कति होला सर भन्नुभयो। ओटिसको फीको विषयमा तपाईँले ओटिससँग नै कनेक्सन गर्नु होला। किन भन्नुहुन्छ भने मैले तपाईँलाई अगाडि भनिहालेँ, वास्तवमा ओटिस भनेको त तपाईँहरूको एउटा चाहिँ अमृत जस्तो लाग्छ, अमृत जस्तो लाग्छ। किन भन्दैछु त भन्नुहुन्छ भने तपाईँहरू ओटिस मार्फत चाहिँ यसरी पढ्नु होला भने मैले त कल्पना नै गरेको थिएन, बुझ्नु भएको छ नि। यसरी तपाईँहरू साथीले जोडिनुहुन्छ, किन भन्नुहुन्छ भने एउटा ठाउँ मात्रै थियो फिजिकल क्लास लिने, किनभने चन्द्रशाला चाहियो भने कि काठमाडौँ आउनु पर्थ्यो, काठमाडौँ आउने बानीको विकासलाई केहीसम्म चाहिँ ओटिसले अन्त्य गरेको छ। यो राम्रै विषय हो, यो त एकदमै यो राम्रो विषय हो, बुझ्नु भएको छ नि। त्यो भएर ओटिसलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मलाई माया गर्नुहुन्छ भने, नत्र भने केही भन्नु छैन है। ठिक छ। त्यसपछि नाम निकालेर कति प्रश्न मिलाउनु पर्छ भन्नुभएको छ। प्रदेश नम्बर 1 मा के हो त भन्नुहुन्छ भने प्रदेश नम्बर 1 मा नाम निकाल्ने साथीहरूले चाहिँ 46-47 बाट सुरु हुनेछ, 46-47 बाट सुरु हुनेछ नाम निकाल्ने साथीहरू प्रदेश नम्बर 1 मा। त्यसपछि बागमतीको कुरा गर्नुहुन्छ भने 44 एभरेजमा 44 बाट तपाईँहरू सुरु भएको छ है त। यो समूह कतिजनाको हुनुपर्छ भनेर भन्नुभएको छ। यो राम्रो क्वेसन सोध्नु भएको छ सर, यो समूह कतिजनाको हुनुपर्ने? मैले तपाईँलाई भनेको छु, समूहको आकार सोध्यो भने कहिले पनि नबिगार्नु होला, बुझ्नु भएको छ नि। म एउटा शब्दमा तपाईँलाई भन्छु, साथीहरूको ध्यान दुई पटक मैले यो शब्द भन्ने छैन। जस्तै समूहको आकारको विषय तपाईँलाई सोधिहाल्यो भने तपाईँलाई चाहिँ सबभन्दा राम्रो, सबभन्दा उत्कृष्ट, सबभन्दा सक्रिय, बुझ्नु भएको छ नि, सबभन्दा सक्रिय। त्यसपछि अर्को चाहिँ सबभन्दा आदर्श भनेर सोध्यो भने यति पढ्ने, कति 15 देखि 20 कोष्टमा 15 यति पढ्ने। त्यसपछि कतिजना समूहको समूह गठन गरिदिए आएको छ, समूह कतिजनासम्म राख्न सकिन्छ, चलन चल्तीको समूहको सङ्ख्या कति हो, तपाईँलाई कहिले 15-20 नदिएर 15-25 पनि दिन सक्छ है। त्यस्तो अवस्थामा आयो भने के गर्नु पर्यो त भन्नुहुन्छ भने तपाईँले 20 देखि 25 हान्ने, 20 देखि 25 हान्ने। तपाईँले चाहिँ के हो त भन्ने हुन्छ भने यदि 20 मात्रै आयो भने 20। यो भने के हो त भन्नुहुन्छ भने साथीले थोरै एकचोटि हेर्नु होला, म तपाईँलाई सहजीकरण गरिदिइहाल्छु। यो भने के हो त भन्नुहुन्छ भने जस्तै तपाईँलाई मानौ 15 देखि 20, त्यसपछि 20 देखि 25, त्यसपछि अनि 25 देखि तपाईँको चाहिँ 30, यसरी आयो भने 20 देखि 15 देखि 25 हान्ने। मैले अगाडि जुन शब्द प्रयोग गरेँ त्यसको यदि तपाईँलाई त्यो दिएन भने जस्तै 15, त्यसपछि 20, 25, तपाईँलाई 30 आयो भने त्यति बेला 15 हान्नु होला। यसलाई यसरी कतिजनासम्म राख्न सकिन्छ, कतिजनासम्म गठन गरिदिए आएको छ, यस्ता शब्दहरू आयो भने त्यति बेला साथीहरूले 20 देखि 25 कमा, त्यसपछि अर्को 15 देखि 20 कमा खमा, त्यसपछि अर्को 25 देखि 30 यसरी आयो भने 20 देखि 25 हान्नु होला। यदि 20 देखि तपाईँलाई 25 दिएन भने यसरी दियो, तपाईँलाई 15, 20, 25, त्यसपछि 30 दियो भने त्यति बेला 20 हान्नु होला। ठिक छ, त्यसपछि यो भने समाधान हुन्छ है। मैले तपाईँलाई पक्कै पनि भनेको छु टेक्निकलाई जोड गर्ने, बुझ्नु भएको छ नि। मैले सिकाउने भनेको लोकसेवामा टेक्निक बढी जोड गर्ने, बुझ्नु भएको छ नि। त्यो भएर यसलाई यसरी बुझ्नु है त। प्रदेश नम्बर 1 को रेकर्डेड क्लास थियो। अब गण्डकी पनि को लागि कति चेन्ज भएर एकचोटि ओटिससँग तपाईँले कुरा गर्नु होला है। एकचोटि ओटिससँग तपाईँले कुरा गर्नु होला, ओटिस भनेर पेजमा सर्च गर्नु होला, तपाईँलाई जति नम्बर फोन गरे पनि तपाईँलाई रिसिभ हुन्छ। त्यसपछि अर्को चाहिँ मैले तपाईँलाई अरू पनि युट्युबमा राखेको छु, बुझ्नु भएको छ नि। अरू पनि तपाईँलाई मैले युट्युबमा राखेको, जस्तै तपाईँलाई मैले धानको मकैका जातहरू कसरी घोक्ने त्यो पनि राखेको छु। तपाईँलाई त्यो कसरी घोक्ने भने मैले राखेको छु त भन्नुहुन्छ भने जस्तै तपाईँलाई फर्मुला बनाएर राखेको छु। तपाईँलाई कसरी राखेको छु त भन्नुहुन्छ भने कपिल वस्तुको बाणगङ्गाबाट प्युठानको स्वर्गद्वारी हुँदै बाँकेको खजुरा ड्युरुम भन्ने ठाउँमा पुग्छु, अनि मयूर के अरे त्यसपछि अनि डाँफे मुनाल च्याखुरसँग BL 1473 को रक्सी खान्छु भन्ने बित्तिकै गाउँका सबै जातहरू आएको छ। ठिक छ, त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने धानका जातहरू कसरी घोक्ने भने त्यो पनि मैले तपाईँलाई राखेको छु। तपाईँलाई के हो त भने चन्द्र सर बिजी मान्छे हो र उहाँको हुनेवाला ससुरा बुवा अनि लेकमा बस्नुहुन्छ, त्यो पनि मैले तपाईँलाई राखिदिएको छु, बुझ्नु भएको छ नि। चन्द्र सर बिजी मान्छे हो र उहाँको हुनेवाला ससुरा बुवा लेकमा बस्नुहुन्छ भन्ने बित्तिकै धानका जातहरू सबै आउँछन्।
त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने तपाईँलाई अर्को मकैका जातहरू के हो त भन्नुहुन्छ भने मकैका जातहरू घोक्दाखेरि तपाईँलाई चाहिँ अनि के अरे पोसिलो मकै खाएर आराम गर्दछु भन्ने बित्तिकै तिनी पनि जातहरू आइहाल्छ। ठिक छ, अब यस्तोको लागि त तपाईँले सब्सक्राइब गर्नु पर्यो नि त, बुझ्नु भएको छ नि। सब्सक्राइब नगरिदिने अनि पेजमा लाइक नगरिदिने अनि नजोडिने अनि कहाँबाट आउँछ कुरो नि है, त्यो भएर यसलाई यसरी बुझ्नु है त। चन्द्र सर हबी मान्छे हो अनि यो पनि मैले फर्मुलै राखेको छु, तपाईँलाई थाहा छ। अनि कृषि प्रसार कार्यक्रम ग्रासरुट के हो भनेर भन्नुभएको छ। ग्रासरुट भने के हो त भन्नुहुन्छ भने तपाईँले बुझ्ने के हो त भने अब यता ध्यान है, कृषि प्रसार कार्यक्रमको ग्रासरुट। राम्रो क्वेसन सोध्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। कृषि प्रसार कार्यक्रम ग्रासरुट भने के हो त भने लोयर लेभलको भने के हो भनेर सोध्यो भने एउटा नाप्रास हो, अर्को प्रास पनि हो, अर्को चाहिँ के हो भने ग्रामीण कृषि कार्यकर्ता हो। यस्तो अवस्थामा माथिका सबै आन्छौँ, माथिका सबै आएन भने हामी के गर्छौँ त भन्नुहुन्छ भने यताबाट सुरु गर्छौँ। के अरे तपाईँलाई हामी कहाँबाट ग्रामीण कृषि कार्यकर्ता नाप्रास प्रास हामी यसरी सुरु गर्छौँ। यो पनि साथीहरूलाई मैले जानकारी गराएँ। बिरानो एक्जाम कहिले हुन्छ सर भन्नु भएको छ, मुद्दाको सिलसिलामा छ, यो एक्जाम हुन्छ तिर्नु परेन। किन भन्नुहुन्छ भने एक्जाम क्यान्सल भएको छैन साथीहरू, एक्जाम क्यान्सल भएको छैन। मात्रै के हो त भने हर्टिकल्चर इलाममा जुन टियुको एउटा हर्टिकल्चर कलेज छ त्यसले चाहिँ हर्टिकल्चर विषय पढ्छ। हर्टिकल्चर पढेको साथीहरूले चाहिँ अरू विषय पनि लोकसेवा दिन पाउनुपर्छ भन्ने उहाँको माग दाबी भएको कारणले मुद्दा परेको, त्यो भएर यो केही पनि हुँदैन है त। जातहरू धेरै हुन्छ भन्नु भएको छ, त्यसो होइन साथीहरू। जातहरू त के हो त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ पढ्ने भनेको जहिले पनि 10 वर्षसम्मका जातहरू मात्रै पढ्ने, त्योभन्दा अगाडिका जातहरू पढ्ने मैले तपाईँलाई त्यो पनि भनेको छु। एकचोटि हेर्नु होला, त्यसको भिडियो हेर्नु होला, कुन बालीको कति वर्षबाट जातहरू पढ्ने, कुन बालीको सिफारिस क्षेत्र पढ्ने, यो पनि तपाईँलाई मैले मजासँग भनेको छु। त्यो भएर तपाईँले युट्युबमा हेरिदिनु होला है त। ठिक छ, हिमालयबाट आउने भनेको जुमबाट क्लास हो, जहाँ नेटको एक्सेस हुने साथीहरू जुमबाट क्लास हुनुहुन्छ भने, नेटको एक्सेस नहुने साथीहरू अथवा अनि रेकर्डेड क्लासहरू आवश्यक पर्ने साथीहरू ओटिसबाट मात्रै हुन्छ। मैले रेकर्डेड क्लासहरू ओटिसलाई मात्रै दिने गरेको छु, अरूलाई ओटिसको करिब मैले रेकर्डेड क्लास मैले दिने गरेको छैन। यही ओटिसोबाट चाहिँ ए रेकर्डेड क्लास चाहिँ फेरि चाहिँ रेकर्ड गरेर अनि सायद म तपाईँलाई एउटा मात्रै तपाईँलाई सुनाइदिन्छु। अनि के भएछ त भन्नुहुन्छ भने यो ओटिसका 2-3वटा भिडियोहरू चाहिँ डाउनलोड गर्नुभएछ एकजना यही काठमाडौँको एउटा संस्थाले। अनि चन्द्र सरले काठमाडौँ पनि नभन्नु, बानेश्वरको ठाउँ पनि तपाईँलाई भन्ने, बुझ्नु भएको छ नि, बानेश्वर एकजना संस्थाले। अनि ओटिसबाट 2-3वटा चाहिँ रेकर्डेड क्लासहरू चाहिँ डाउनलोड गरिसकेपछि पढाउने चन्द्र सरको सोर्स चिन्नु भयो नि, उहाँले नै पढाउने भनेर उहाँले त्यही लगाइदिनु भएछ कि, बुझ्नु भएको छ नि। यस्ता चाहिँ हावादारी कुराहरू गरेर आवश्यकता पनि छैन। त्यस कारण के हो त भन्नुहुन्छ भने रेकर्ड क्लासलाई ओटिससँगै सम्पर्क गर्नुलाई। कृषि क्षेत्रको वृद्धि कति छ सर भन्नु भएको छ, म त्यो तपाईँलाई नयाँ डेटा पढाउँछु। यति बेर तपाईँलाई दिएको छु। कृषि वृद्धि हाल कति छ, गैर कृषि वृद्धि कति छ, हाल नेपालमा बेरोजगारी दर कति छ, बुझ्नु भएको छ नि, गरिबी कति छ। त्यसपछि यो म तपाईँलाई पढाउनेछु। भेटनरीको पनि सूत्रबद्ध यो पनि आउँछ भेटनरीको है त। सर 5 वर्ष अघिको मात्र जात भनेको छ, यसो होइन। मेरो विद्यार्थी हुनुहुन्छ भने तपाईँले मलाई माया गर्नुहुन्छ र मेरो विद्यार्थी हुनुहुन्छ भने 5 वर्ष मात्रै होइन 10 वर्षका जातहरू अनिवार्य पढ्ने, 10 वर्षका जातहरू अनिवार्य पढ्ने। किन? जहाँबाट आयो भने क्वेसन मिलाउनु पर्छ भन्ने मेरो मान्यता है त। ठिक छ, दानको गरिमा जात हटाउने कारण के हो भनेर भन्नुभएको छ। दानको के अरे गरिमा जात त तपाईँको त्यो बाला लागेन, बाला नलाग्ने बित्तिकै हटेको र त्यसमा रोगहरू पनि देखेको थियो। त्यो भएर गण्डकी प्रदेश सम्बन्धी क्लास कहिले क्लास भइरहेछ त, तपाईँहरू कहाँ हुनुहुन्छ हो यार। गण्डकी प्रदेशको क्लासहरू कति भएको छ हेर्नुहोस् त। अनि ओटिसको पेजमा हेर्नु, हिमालयनको पेजमा हेर्नु त संसार देखिन्छ त्यहीमा। अनि नोट दिएर राम्रो हुन्थ्यो भन्नुभएको छ। ओटिसीले नोट दिइहाल्छ नि तपाईँलाई, किन टेन्सन लिनु भएको छ र। अनि ठिक छ, आजलाई सम्भवतः यति गरौँ, आजलाई यति गरौँ। धेरै साथीहरूलाई मैले सम्झेको छु, मैले धेरै साथीहरूको कमेन्टहरू पढ्न पाएको छैन, धेरै साथीहरूलाई चाहिँ मैले मिस गरेको छु। तपाईँले जसरी मलाई बुझ्नु भएको छ सबै साथीहरूप्रति आभारी छु। विशेष गरी के हो भन्नुहुन्छ भने एकजना विष्णु भाइ, मैले तपाईँलाई यहीँबाट तपाईँलाई सम्झेँ, विष्णु सिंह सुदूरपश्चिमको भाइ, तपाईँले मलाई फलो गर्नुभएको छ। तपाईँले क्लास लिन मन छ भने तपाईँले मेरो क्लासहरूमा जहाँबाट पनि तपाईँलाई मैले 50% मैले तपाईँलाई मिलाइदिन्छु। एकजना उहाँ भाइ र मैले अस्ति चाहिँ मेरो पेजबाट सेयर गरेको थिएँ। तपाईँहरू 2जना साथीहरू जोडिनु भएको छ भने तपाईँलाई मेरो क्लासहरू लिन मन छ भने तपाईँलाई 50% मैले अफ गरिदिन्छु। मैले त्यति चाहिँ म चाहिँ सहयोग गर्छु। किन भन्नुहुन्छ भने उहाँहरूसँग चाहिँ उहाँले देखाउनु भएको आत्मीयतालाई मैले उच्च मूल्याङ्कन गरेको छु, तपाईँले देखाएको आत्मीयता मैले उच्च मूल्याङ्कन गरेको छु। त्यसकारण ओटिसले यहाँसम्म बोलायो, ओटिसलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू यतिसम्म जोडिनु भएको छ। तपाईँहरू धेरै साथीहरूलाई पनि विशेष गरी गण्डकी प्रदेश ओरिएन्टेड क्लासहरू पढ्नु होला र त्यसपछि टेक्निक फलो गर्नु होला, किताबलाई फलो गरिदिनु होला
र त्यसपछि किताबमा बाहिर कभर छापिने बित्तिकै नयाँ हुँदैन। किताब किन्दा तपाईँको करिकुलम पनि तपाईँले हेरिदिनु होला। करिकुलम हेरेर तपाईँको लोकसेवा करिकुलम के छ र त्यसपछि तपाईँको किताबको करिकुलम के छ र विगतमा कतिवटा क्वेसन आएको थियो भन्ने कुरा तपाईँले यसलाई यसरी हेरिदिनु होला। र केही साथीले एक दुईवटा क्वेसन मिस्टेक हुँदा यो किताबै मिस्टेक छ है भन्नुहुन्छ। त्यो भने के हो त भने सङ्कुचित दिमाग हो। त्यो भने सबभन्दा ठुलो के हो त भन्नुहुन्छ भने दिमागै त्यस्तै हो। उहाँ सबभन्दा मेरो नजिकको दोस्ती पनि मैले त्यसरी ठान्छु। त्यो भएर के हो त भन्नुहुन्छ भने आजलाई यति गर्छु। म अर्को दिन तपाईँमाझ पुनः अर्को नयाँ च्याप्टरको साथ आउनेछु। आजलाई बिदा हुन्छु। धन्यवाद। यहाँहरूको सफलताको शुभकामना। आउँदै गरेको दसैँ र त्यसपछि तिहारको चाहिँ तपाईँलाई शुभकामना। यो दसैँ तिहारले तपाईँलाई के हो त भन्नुहुन्छ भने थप ऊर्जा सिर्जना होस् भन्ने म चाहन्छु। बिदा हुन्छु। धन्यवाद। शुभ दिन। यहाँहरूको पढाइ, यहाँहरूको नतिजा, सफलताको शुभकामना। धन्यवाद। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहे आदरणीय चन्द्रप्रकाश रोकाया सरलाई। पक्कै पनि तपाईँ विद्यार्थी साथीहरूले आफ्ना मनमा लागेका जिज्ञासाहरूको चाहिँ उत्तर पाइसक्नु भएको छ। कृषिको तयारी गर्दै गर्दा कृषि जेटिएको जुन गण्डकी प्रदेशको मङ्सिर 16 गते हुने यस इक्जाम छ गण्डकीको स्थानीय तहमा विशेषतः साथीहरूले चाहिँ तयारी गर्नुहोला। यो फेस्टिभलको टाइम छ, दसैँ तिहारको चाहिँ रमाइलो मौसम पनि छ। साथसाथै पढाइको लागि पनि थोरै चाहिँ अलिकति समय छुट्याउनु होला। चाहिँ भन्दै ओटिससँग जोडिनु भयो। तपाईँ सम्पूर्ण साथीहरूको लागि ओटिस मार्फत रेकर्डेड भिडियो कक्षाहरू चाहिँ उपलब्ध रहेका छन्। रेकर्डेड भिडियो कक्षाहरू अध्ययन गर्नको लागि तपाईँहरूले प्ले स्टोर अथवा चाहिँ एप स्टोरमा गएर हाम्रो एप्लिकेसन OTTISH ओटिस भनेर चाहिँ सर्च गरेर त्यसलाई डाउनलोड गर्न सक्नुहुनेछ र चाहिँ प्राप्त निर्देशन अनुसार तपाईँहरूले चाहिँ कक्षाहरू अध्ययन गर्न सक्नुहुनेछ। र हामीसित ओटिसको बारेमा भन्नुपर्दा करिब करिब आजको यस कार्यक्रममा हामीसँग 300 भन्दा बढी चाहिँ विद्यार्थी साथीहरू चाहिँ जोडिनु भयो। उहाँ साथीहरूको लागि चाहिँ म चाहिँ एउटा दसैँको चाहिँ विशेष अवसर भनौँ अथवा चाहिँ एउटा दसैँको चाहिँ दक्षिणा स्वरूप जो साथीहरूले चाहिँ अबको चाहिँ 5 दिनसम्ममा चाहिँ यो गण्डकी प्रदेशको कक्षाहरू ओटिस मार्फत अध्ययन गर्नुहुन्छ, जो चाहिँ आज चाहिँ जोडिनु भएको छ हाम्रो कक्षामा, हाम्रो यस कार्यक्रममा, उहाँ साथीहरूलाई चाहिँ हामी 15% चाहिँ छुटको व्यवस्था गरेका छौँ कक्षामा पनि। जो साथीहरूले चाहिँ नेपालको विभिन्न चाहिँ इन्स्टिट्युसनमा चाहिँ अध्ययन गर्नुभएको छ र उहाँले चाहिँ अनलाइन कक्षा पनि अध्ययन गर्न चाहनुहुन्छ भने ओटिसको चाहिँ देखाइएको नम्बरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ आफूले चाहिँ पढेको प्रमाणको साथमा चाहिँ सम्पर्क गर्नुभयो भने हामीले कक्षामा तपाईँहरूको लागि 20% छुटको पनि व्यवस्था गरेका छौँ। तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ आजको कार्यक्रममा जोडिनु भयो। र मैले कार्यक्रमको सुरुवातमा भनेअनुसार जो साथीहरूले चाहिँ हामीलाई फेसबुकबाट हेरिरहनु भएको छ, हामीलाई धेरैभन्दा धेरै साथीहरूले फेसबुकबाट हेरिरहनु भएको छ, जुमबाट हेरिरहनु भएको छ, साथै टिकटकबाट पनि थुप्रै साथीहरू हामीसित जोडिरहनु भएको छ। तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको लागि चाहिँ जो सेयर गर्नुहुने साथीमध्येबाट हामीले एकजना भाग्यमानी साथीलाई चाहिँ सेलेक्ट गरेका छौँ। आजको भाग्यमानी साथी हुनुहुन्छ कमल तिवारी सुर्खेतबाट। कमल तिवारीजीलाई धेरै धेरै धन्यवाद साथै बधाई पनि व्यक्त गर्न चाहन्छौँ। तपाईँले चाहिँ ओटिसको तर्फबाट कुनै कक्षा अध्ययन गर्न चाहनुहुन्छ भने अध्ययनमा हामीले 5000सम्म चाहिँ छुटको व्यवस्था गरेका छौँ। तपाईँले ओटिसको चाहिँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। साथै चाहिँ अध्ययन गर्नुहुन्न भने हामीले चाहिँ 5000 नगद पुरस्कारको पनि हजुरलाई व्यवस्था गरेका छौँ। तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म फेरि पनि। र ओटिस यो विषम परिस्थितिमा जो हामी सम्पूर्ण विश्व चाहिँ एउटा विषम परिस्थितिबाट चाहिँ गुज्रिरहेको अवस्था थियो, एउटा चाहिँ अध्ययन गर्नको लागि चाहिँ फिजिकल्ली चाहिँ कुनै इन्स्टिट्युसन्सहरू थिएनन्, विद्यार्थीहरूलाई कहाँ जाने होला, कसरी चाहिँ पढ्ने होला भन्ने खालका चाहिँ यावत प्रश्नहरूले चाहिँ सताइरहेको कन्टेक्स्टमा हामीले पनि एउटा चाहिँ फरक तरिकाले घरमै बसेर चाहिँ एउटा उत्कृष्ट प्रशिक्षकबाट चाहिँ हामीले पढ्ने सामग्रीहरू चाहिँ पाइयो भने एउटा तयारीको लागि चाहिँ एउटा होस्टेलमा हैसे हुन्छ भन्ने सोचका साथ यो ओटिसको चाहिँ जन्म भएको थियो। र चाहिँ अहिले करिब करिब हाम्रो यस समयसम्म आइपुग्दा 24,000 भन्दा बढी विद्यार्थी साथीहरूले विभिन्न तहमा जस्तै शिक्षक सेवा आयोग, लोक सेवा आयोग, बैंकिङ तयारी कक्षा, चार्टर एकाउन्टेन्सी, इन्जिनियरिङ लगायतका थुप्रै कक्षाहरू चाहिँ हामी माझमा उपलब्ध छन्। त्यस्तै गरी एसिस्टेन्ट सब इन्जिनियरिङका कक्षाहरू पनि हामीसित चाहिँ उपलब्ध रहेका छन्। तपाईँ साथीहरूले चाहिँ प्ले स्टोरमा गएर ओटिस भन्ने एप्लिकेसन डाउनलोड गरेर चाहिँ हाम्रो कक्षाहरू अध्ययन गर्न सक्नुहुनेछ। तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद जोडिनु भयो आजको यस शनिबारी श्रृङ्खलामा।
हामी आगामी दिनहरूमा पनि फेरि यस्तै कार्यक्रमहरू लिएर हजुरहरूको माझमा आउनेछौँ भन्दै आजको कार्यक्रमबाट म कृष्ण पनि बिदा माग्न चाहन्छु। नमस्कार।